राजु सर नमस्ते। नमस्ते सबै साथीहरुलाई नमस्कार। रविन्द्र सर नमस्कार राजु सर नारायण हजुर। नारायण हजुर, नारायण गुरु। अब चाहिँ राजु सर पनि आइपुग्नु भयो, फर्मली स्टार्ट गर्नुपर्छ होला। सुरु गरौँ म्याम। हुन्छ सर। आउने क्रम जारी। शुभस्य शीघ्रम म्याम, शुभस्य शीघ्रम। शुभ कार्यमा शीघ्र चाहिँ। हस् गुरु हस्। Good morning everyone. Welcome to this book review session. आज चाहिँ हामीसँग नेपाली बुक रहेको छ। तारा राईले लेख्नु भएको इलामबाट हुनुहुन्छ उहाँ चाहिँ। द्वन्द्वकालसँग रिलेटेड बुक रहेको छ अनि हामीले प्रिभियसली चाहिँ फ्लायरमा पनि इन्फर्मेसन दिएको छौँ र लिङ्कसँगै पनि इन्फर्मेसन दिएका छौँ कि आजको बुक चाहिँ रिभ्यू गर्दै हुनुहुन्छ हाम्रो चेयरम्यान सरले रविन्द्रजङ थापा अनि कमेन्टेटरको रूपमा चाहिँ हाम्रो नेपाली डिपार्टमेन्टबाट एचओडी विमला शर्मा म्याम हुनुहुन्छ। सदैव जस्तै स्टार्ट गर्नुभन्दा अगाडि एउटा स्टेटमेन्ट हुन्थ्यो सधैँ चाहिँ। आज चाहिँ मैले तारा राईको स्टेटमेन्ट नखोजेको चाहिँ होइन, खोज्न चाहिँ खोजेको नै हो, तर स्पेसली मेन्सन गर्नुपर्ने स्टेटमेन्ट थिएन। सो मैले यहाँनिर चाहिँ हाम्रो क्रान्तिकारी लिडर नै भनौँ चेको स्टेटमेन्ट राखेको छु। द फर्स्ट ड्युटी अफ रिभोल्युसनरी इज टु बी एडुकेटेड। फर्स्टमा हामीले यो बुक रिभ्यू सेसनलाई रिजोइन गर्दै गर्दा अथवा रिज्युम गर्दै गर्दा पनि हामीले चाहिँ एजुकेटेड बुकबाट नै गरेका थियौँ। सो हामीले एजुकेटेड हुन चाहिँ जरुरी छ। हामी पनि एक किसिमले भन्नुपर्दा परिवर्तन ल्याउने शिक्षकहरू पनि र विद्यार्थीहरू पनि परिवर्तन ल्याउने सम्भाग नै हो। सो यो प्रोग्रामलाई फर्मली स्टार्ट गर्नुभन्दा अगाडि आजको प्रोग्रामको चेयर गरिदिनु हुनको लागि बिओडी अफ दिस इन्स्टिट्युसन र बाई प्रोफेसन सिए हुनुहुन्छ मिस्टर राजु कुमार शिवाकोटी सरलाई हार्दिक आग्रह गर्दछु। थ्याङ्क यू रेजिना म्याम। मलाई चाहिँ खुसी लागेको छ रविन्द्र सरले आज यसमा बुक रिडिङमा आफ्नो भ्यू राख्दै हुनुहुन्छ र फेरि कमेन्टमा नेपाली विभागको म्याडम हुनुहुन्छ र गो अहेड म्याडम। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सो मच सर। अब चाहिँ अगाडि बढ्नु पर्दाखेरि हामीसँग रिलायन्स एजुकेसन नेटवर्कका विभिन्न स्कुल विङका प्रिन्सिपल सरहरू हुनुहुन्छ, यसै गरी यसै संस्थासँग आबद्ध बिओडिजहरू हुनुहुन्छ, श्रद्धेय गुरुआमाहरू हुनुहुन्छ। सबैजनालाई मैले एकमुष्टमा समग्रमा मैले समयलाई मध्यनजर गर्दै आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गरेँ र कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा फर्मल्ली वेलकम स्पिचको लागि हाम्रो रिलायन्स कोएड स्कुलका प्रिन्सिपल हुनुहुन्छ दशरथ गेवाली सरलाई मैले हार्दिक आग्रह गर्छु। हजुर सर म्युट हुनु भएको छ हजुर। मैम टाइम लिमिट के छ? टाइम लिमिट चाहिँ हामीसँग 3 मिनेट्स मात्रै छ सर वेलकम स्पिचलाई। ओके ओके थ्याङ्क यू रजिना म्याम। गुड मर्निङ एभ्रिवान। आदरणीय सभापति महोदय म्याम, एम आई अडिबल? यस सर। सभापति महोदय, आजको कार्यक्रमको अध्यक्षता गरिरहनु हुने रिलायन्स एजुकेसन नेटवर्कको बिओडी र बाई प्रोफेसन म्यामले अगाडि बढ्दै सक्नुभयो, सिए हुनुहुन्छ राजु शिवाकोटी, आदरणीय राजु सर। त्यसै गरी रिलायन्स एजुकेसन नेटवर्कको चेयरपर्सन रविन्द्रजङ सर, हाम्रो रिलायन्स एजुकेसन रेनकै हाम्रो एकाडेमिक डाइरेक्टर वीरेन्द्र सर हामीसँग हुनुहुन्छ। त्यसै गरी सम्पूर्ण स्कुलका प्रिन्सिपल साथीहरू यहाँ जो उपस्थित हुनुहुन्छ, भाइस प्रिन्सिपल रियाबाट नन्दु सर, त्यसै गरी हामी सबै हाम्रो रिलायन्स एजुकेसन नेटवर्कमा सम्बन्धित सम्पूर्ण शिक्षक साथीहरू, लेक्चरर साथीहरू, यसमा हाम्रो प्रमोटर साथीहरू, हाम्रो कतिपय अवस्थामा विद्यार्थी पनि हामीसँग जोडिनु भएको हुनसक्छ। त्यसै गरी हाम्रो आदरणीय प्यारेन्ट्स पनि हामीसँग हुनुहुन्छ र त्योभन्दा महत्त्वपूर्ण चिज चाहिँ हामी बुक लभर, हामी सबै बुक लभर रह्यौँ। हामी निरन्तर रूपमा यो प्रोग्राममा सधैँ जस्तो नै जोडिरहेका छौँ
आजको उपस्थितिको हिसाब किताबले पनि अहिले पछिल्लो चरणमा सुरुवाती भएको यो बुक रिभ्यूको प्रोग्राममा हाम्रो उपस्थिति पनि साह्रै राम्रो नै देखिन्छ। यसको निरन्तरता सधैँभरि होस् मैले यो कामना पनि गर्न चाहन्छु र हामी अत्यन्त व्यस्त समयको बावजुद आज शनिबारको कार्यक्रम र त्यसैगरी अब सबै विद्यालय कलेजतिर चाहिँ जाँचको पनि हामीलाई प्रेसर छँदैछ, हाम्रो आफ्नो नियमित ड्युटी पनि छँदैछ। त्यसको बावजुद पनि हामीले यो प्रोग्रामलाई हाम्रो उपस्थिति मार्फत चाहिँ हामीले अगाडि बढाउने जुन प्रयत्न गरिरहेका छौँ यो आफैमा महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ र मैले यो कार्यक्रममा आज मलाई स्वागतका लागि मलाई अनुरोध गर्नुभएको छ। मैले टिमप्रति पनि आभारी व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रम बुक रिभ्यू आज दुईजना हाम्रो रविन्द्र सरले र बिमला म्यामले यसमा रिभ्यू र अथवा कमेन्टेटरको भूमिका निर्वाह गरिरहनु भएको छ र आफैमा उहाँहरू महत्त्वपूर्ण हुनुहुन्छ। मैले सर्वप्रथम त मैले उहाँहरूको आजको दुई व्यक्तित्व रविन्द्र सर र बिमला म्यामलाई प्रोग्राममा स्वागत गर्न चाहन्छु। त्यसैगरी सम्पूर्ण उपस्थिति जनहरूमा महानुभावहरूमा मैले कार्यक्रममा सहभागिताको लागि तपाईहरुलाई स्वागत गर्न चाहन्छु र यो प्रोग्राम चाहिँ आगामी दिनमा पनि यसैगरी निरन्तर बढ्नेछ भन्ने कुरामा मेरो विश्वास छ। आजको बुक आफैमा एउटा साँचो अर्थको नेपाली समाजको पोस्ट मोडर्निज्म स्टडी भन्ने यो चाहिँ हामीले उत्तर आधुनिकतावाद भनेर हामी जोड्न सक्छौं। एउटा महिला त्यो पनि एउटा समाजमा विद्रोह गरेको एउटा साँचो अर्थको सबाल्टर्न स्टडी हो भन्ने पनि मलाई लाग्यो। एउटा गुरिल्लाको भूमिकामा अथवा चाहिँ एउटा फाइटरको भूमिकामा उहाँ उपस्थित हुनु भएको छ र उहाँ आफैमा एउटा महिला भएको कारणले एउटा फेमिनिस्ट स्टडीसँग पनि यो जोडिन जान्छ। त्यसैगरी अब बाई कास्ट पनि हेर्नुपर्ने हुँदा एउटा राईको फ्यामिलीमा जन्मनु भएको साँचो अर्थको सबाल्टर्न र मार्जिनलाइज्ड कम्युनिटी पनि उहाँले रिप्रेजेन्ट गर्नु भएको छ र यो चिजमा र समाजलाई रूपान्तर गर्ने चिजमा उहाँहरूको पनि अत्यन्त ठूलो महत्त्वपूर्ण भूमिका रहन्छ। नेपाली समाजको रूपान्तरको सिलसिलामा यसमा नेपाली कांग्रेस जो चाहिँ लोकतन्त्रलाई उले सधैँ व्याख्या गर्दै आएको र नेपाली वामपन्थीहरू जो चाहिँ उनीहरूले सामाजिक न्यायको मात्रै वकालत गर्ने यो जनयुद्ध अथवा यो जनविद्रोह पछि नेपाली कांग्रेस जो चाहिँ पुरातन रूपमा हामीले बुझ्दै आएको लोकतन्त्रको हिमायती उसले चाहिँ सामाजिक न्यायको कुरा गरिरहेको हामीले बुझ्छौं र नेपालका वामपन्थीहरूले सधैँभरि सामाजिक न्यायको कुरा गर्ने तर यो जनयुद्ध पछि उनीहरूले पनि लोकतन्त्र र प्रजातन्त्रकै कुरा गरिरहेको देखिन्छ। यो अर्थमा चाहिँ नेपाली समाजको साँचो अर्थमा चाहिँ यो पोस्ट मोडर्निज्म स्टडी भन्ने मलाई लाग्दछ र यो सर्वत्र यो सत्य एउटै रहँदैन। सत्य भनेको बहुल हुन्छ र सत्य चाहिँ सार्वत्रिक होइन, सत्य चाहिँ एउटा स्थानिक हुन्छ र नेपाली जनयुद्धमा मैले चाहिँ माओइस्ट मुभमेन्टलाई मैले अलिकति नजिकबाट यसको दुई तीनटा पाटाहरू यसका कन्फ्लिक्ट र अपराइजिङहरू मैले हेरेँ। यो एउटा चाहिँ माओइस्ट रिभोल्युसन अथवा आर्म कन्फ्लिक्ट इन नेपाल, त्यसैगरी अर्को चाहिँ मधेस अपराइजिङ जुन चाहिँ ६२-६३ को आन्दोलनपछि हाम्रो समाजमा आएको मधेस अपराइजिङ, यो दुईटा चिजलाई हामीले सँगसँगै हेर्नुपर्छ र यो दुईटा चिजले चाहिँ आमूल परिवर्तन गरेको कुरा चाहिँ हामीले गर्न चाहन्छौँ। अब यसै सिलसिलामा रहेर म बुक भित्र त धेरै गएको छैन, सरहरूले र म्यामले यसमा चाहिँ प्रकाश पार्नु नै हुनेछ र यसले चाहिँ एउटा समाजको नेपाली समाजको प्रतिनिधित्व गर्ने कुरामा चाहिँ कुनै सन्देह रहेन र त्यही जगमा उठिएर आज हामी गणतन्त्रसम्म पुगेका छौं। यो चाहिँ आफैमा महत्त्वपूर्ण बुक भन्ने अथवा एउटा डायरी, हामीले बुकबाट पनि अलिकति डायरीमा गएका छौं। हामीले अलिकति हाम्रो जानरलाई पनि अलिकति परिवर्तन गरेको मैले महसुस गरेँ। मैले यति कुरा राख्दै आजको हाम्रो यो कार्यक्रममा सदा चाहिँ तपाईहरुको उपस्थितिको लागि मैले पुनः एकचोटि धन्यवाद दिँदै र सम्पूर्ण बुक लभरहरुमा कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। थ्यांक यू सो मच रेजिना म्याम, ओभर टु यू। थ्यांक यू सो मच सर। अब चाहिँ हामीले फर्मली बुक रिभ्यू सेसनतिर लाग्ने बेला भएको छ। बिफोर वी स्टार्ट इंट्रोडक्शन अफ आवर टुडेज रिभ्युअर,
हुन त सरलाई सबैजनाले चिन्नुहुन्छ। सबैभन्दा पहिला त रविन्द्र सरलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु, किनभने सरले चाहिँ यो बुकमा म आफै गर्छु भनेर जुन इन्ट्रेस्ट देखाउनु भएको छ, यो उत्साह देखाइदिनु भएको छ, यसमा चाहिँ म एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु। गुरुलाई सबैजनाले चिन्नुहुन्छ। मैले यहाँ इन्ट्रोडक्सन दिएको थोरै हुनसक्छ सम्भवतः। सर चाहिँ ओरिजिनल्ली चितवनबाट हुनुहुन्छ, टेम्पोररी काठमाडौँमा। बिएससी साइन्स सब्जेक्टबाट अस्कल र मास्टर्स डिग्री इन MBA। रिसेन्टली चाहिँ चेयरम्यान अफ रिलायन्स कलेज एज वेल एज बोर्ड अफ डिरेक्टर अफ रिलायन्स एजुकेसन नेटवर्क, र सर चाहिँ रोटरियन पनि हुनुहुन्छ, पास्ट प्रेसिडेन्ट PP पनि हुनुहुन्छ। सो आजको बुक हाम्रो छापामा युवतीको डायरी तारा राईले लेख्नु भएको बुकको रिभ्यूको लागि अबको पालोमा यो भर्चुअल फ्लोर रविन्द्र सरलाई। ओभर टु यु सर। थ्याङ्क यू रेजिना म्याम। अब हाम्रो आजको यो कार्यक्रमको भर्चुअली चेयरम्यान सेयर गर्नुभएका हाम्रो बोर्ड अफ डाइरेक्टर तथा फाइनेन्सियल कन्सल्टेन्ट सिनियर चार्टर्ड एकाउन्टेन्ट राजु कुमार सेवाकोटीज्यू र यहाँ सबै रिलायन्स विन्सका प्रिन्सिपल साथीहरू, शिक्षक साथीहरू र हामीलाई यदि हामी चाहिँ यो रिकर्डेड छ फेसबुकमा छ भने हामीलाई सुनिरहनुभएका, हामीलाई हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो गुड मर्निङ नमस्कार भन्न चाहन्छु। र आजको चाहिँ यो बुकको चाहिँ रिभ्यूमा वास्तवमा मैले चाहिँ यो गर्छु त भने पछि मैले म्याडमसँग पनि राखेको थिएँ, अनि पछि कसले कमेन्टेटर गर्नुहुन्छ भने पछाडि हाम्रो चाहिँ विमला म्याम हुनुहुन्छ भनेपछि मलाई ढुक्क भयो, किनभने मैले चाहिँ धेरै कुरा छुटाउँछु, म्यामले चाहिँ समेट दिनुहुन्छ, मैले चाहिँ बुकको अलिअलि हाइलाइट मात्रै गर्छु भन्ने चाहिँ मलाई लाग्यो। त्यसबाट चाहिँ म तम्सेको हो। र जे भयो नि मलाई के लाग्यो भने फेरि यो बुक पढ्दाखेरि हेर्दाखेरि पनि तपाईँको चाहिँ हाम्रो चाहिँ इतिहासको एउटा कालखण्डमा हामीलाई थाहा छ, हामीले सबैले चाहिँ धेरै थोरै सबै इतिहास पढेकै छौँ, सबै देशका आफ्नो देशको पनि होइन। र यो सबै इतिहासको कालखण्डमा चाहिँ जब चाहिँ अलिकति नयाँ मोड आउँछ, नयाँ परिवर्तन आउँछ, त्यो बेलामा के हुँदो रहेछ भने धेरै पीडादायक हुँदो रहेछ। त्यो बेलाको चाहिँ जुन समयका मान्छेहरूले धेरै पीडा भोग्नु पर्ने, अझ त्यसमा चाहिँ नेतृत्व गर्ने अथवा त्यसमा चाहिँ जुन युद्धमा हुनेकाहरूले चाहिँ झन् कति भोग्नु पर्ने त्यो सीमा नै हुँदो रहेछ क्या। र त्यस्तो इतिहासका किताबहरूमा चाहिँ मैले चाहिँ थोरै यो विगतमा पढ्दाखेरि पनि, जस्तो 1920बाट चाहिँ 1949सम्म चाहिँ जब जुन चिनमा तपाईँको चाहिँ त्यहाँ चाहिँ सिभिल वार भएको थियो, गृहयुद्ध भएको थियो, त्यहाँको चाहिँ जुन पिपुल्स वार भन्छन् होइन, माओ सेतुङको नेतृत्वमा त्यो नेतृत्वले चाहिँ त्यो देशको शासक चाहिँ तपाईँको त्यो बेला कोमिङताङ थियो र जापानिज साम्राज्यवादसँग पनि लड्नु परेको थियो। त्यो बेलाको चाहिँ समयको कालखण्डमा पनि धेरै किताबहरू निस्किए, किनकि त्यो बेला यति गाह्रो असिलो बनेको थियो। मैले चाहिँ हामीले आज राई सर हुनुहुन्छ कि हुनुहुन्न, सरले पनि मलाई 2-3टा चाहिँ मुभीहरू हेर्न रिफर गर्नुभएको थियो। मैले त्यो बेलामा एउटा लिटिल फ्लावर अनि एउटा के मुभी भने चाहिँ अस्कार प्राइज विनर मुभी पनि हेरेको थिएँ। र त्यो बेलाको चाहिँ जस्तो त्यो किताबहरू पनि मैले पढेको थिएँ। एउटा चम्किलो रातो तारा, युवाहरूको गीत भन्ने त्यो बेलाको साहित्यकार हुन्छन्, त्यो जुन चिनलाई बुझाउने, चिनको चाहिँ पीडाहरूलाई चाहिँ साहित्यमा उतार्ने लुसुन भन्ने साहित्यकार हुनुहुन्थ्यो है। त्यस्तै तपाईँको रसियाको नि अक्टोबर क्रान्तिको चाहिँ हामीले सुनेका छौँ। त्यो बेलामा पनि ठुलो त्यहाँको शासकहरूले चाहिँ त्यहाँको त्यो जारको चाहिँ राजाहरू हुन्छ, शासकहरू हुनुहुन्थ्यो, त्यो बेलाको एगेन्स्टमा चाहिँ हामीले अक्टोबर क्रान्ति भनेर किताबहरू पढ्छौँ। त्यस बेलामा पनि त्यो त्यहाँको समाजलाई चाहिँ ठ्याक्कै उतार्ने चाहिँ म्याक्सिम गोर्कीको चाहिँ साहित्य चाहिँ हामी लिन्छौँ, जहाँ कि होइन म्याक्सिम गोर्कीको किताबहरू पनि मैले यसो साथीहरूलाई बुझ्दा मैले केही जानकारी हुन्छ भनेर भनेको, जस्तो मेरो विश्वविद्यालय, मेरो बाल्यकाल, मान्छेहरूको माझमा, आमा भन्ने उपन्यासहरू। त्यस्तै अब नेपालको कालखण्डमा हेर्दाखेरि पृथ्वीनारायण शाहको टाइम आयो। पृथ्वीनारायण शाहको टाइममा चाहिँ हामी धेरै नेपालीहरू धेरै पढे लेखेका थिएनौँ होला, त्यस कारणले गर्दा ती साहित्यमा चाहिँ धेरै कम आयो होला। तर इतिहासमा रहेका कुराहरूमा अहिले केही फिल्महरू मात्रै बनेका छन् होइन, र त्यो फिल्महरू पनि मैले पनि त्यो फिल्महरू हामीले चाहिँ जस्तो यो श्रीपाँच, कृतिपुर, नालापानी यस्ता फिल्महरू चाहिँ इतिहासको चाहिँ त्यो बेला कालखण्डहरूलाई बुझाउने र यस्तै एउटा कालखण्ड चाहिँ हाम्रो जुन 2052 सालबाट 62-63 सालसम्म 10 वर्षको युद्ध, जसले कसैले पिपुल्स वार भन्छन्, कसैले तपाईँको सिभिल वार भन्छन् होइन, जे भने पनि त्यो बेलाको चाहिँ जुन हामीले यो हामी सबैले भोगेकै कुरा हो, देखेकै कुरा हो। र त्यो कुरामा पनि केही अब जति साहित्यमा चाहिँ आउनुपर्ने किताबहरू कति छापिएको छ, हामीले कति पढ्न पायौँ होला, कति पढ्न पाएनौँ होला, तैपनि मैले चाहिँ केही हेरेको थिएँ। त्यान्द्रो
जस्तो रोल्पाको थमाङको सम्झना हैन, तपाईको चाहिँ जस्तो बधशाला भयो, प्रयोगशाला किताब जुन कान्तिपुरको चाहिँ सम्पादक हाम्रो सुधीर घिमिरेले लेख्नु भएको प्रयोगशाला हैन, त्यस्तै अब यो सेतो भाले कि के हाम्रो दयाहाङ राईको छ नि त्यो फिल्म चाहिँ, त्यो जुन ओस्कारको लागि पनि उ भएको थियो, नोमिनेसन भएको थियो है। अनि मुभीहरुमा टुल्के वडा नम्बर 6 हैन, त्यस्ता मुभीहरु दीपक गिरीको चाहिँ यस्तो बनेको छ। यी कुराहरु भनेको त्यो कालखण्डका हुन् र मैले त्यो किताबहरु पढ्दै गर्दाखेरि मलाई रेजिना म्यामले भन्नुभयो त्यो किताब चाहिँ सर अर्को हप्ता कसले चाहिँ तपाईको चाहिँ यो किताब हामीले रिभ्यू गर्नुहुन्छ होला भनेर मलाई भन्दा मलाई हुन्छ म्याम म यसो साथीहरुसँग सल्लाह गर्छु भने यसो पढेर घरमा यसो 2-4 दिन 5-10 मिनेट बस्दाखेरि यसो पढ्दै जाँदाखेरि त मलाई इन्ट्रेस्ट लाग्दै गयो कि इन्ट्रेस्ट लाग्दै गयो। त्यो नेपालको यो चाहिँ खासै यो यथार्थपरक कुरा पो रहेछ र यो फेरि चाहिँ मलाई अचम्म लाग्यो। यो किताब चाहिँ तपाईको के छ भने यो 6 क्लास पढेको मान्छे है, 6 क्लास पढेको मान्छे तिमीले गाउँको स्कुलमा पढेको जुन यो छापामारको डायरी भन्ने किताब चाहिँ, यो किताब तपाईको चाहिँ 158 पेजको रहेछ। अनि यसो हेर्दा त 7औं संस्करण पुगिसकेको रहेछ कि यो 7औं संस्करण यो छोटो समयमा पुग्नु भनेको यो आफैमा गगिलो किताब हुनुपर्छ भन्ने मैले सम्झेँ। अनि पछि मलाई कता कता याद भएर आयो तपाईको चाहिँ यो नागरिक पत्रिकाहरुमा, कान्तिपुरहरुमा, टेलिभिजनमा कतै कतै मैले आवाजहरु सुनेको जस्तो फिल भयो कि। र उहाँको चाहिँ यो पाण्डुलिपि चाहिँ हातले लेखेको चाहिँ यति राम्रो अक्षरले लेखेको, यो 3-4 पेज रहेछ क्या, यो एकदमै राम्रो अक्षरले लेखेको, हातले लेखेको। यो पढ्दै जाँदाखेरि चाहिँ मलाई के लाग्यो भने तपाईको चाहिँ यो त एकदमै यो समाजको त्यो बेलाको चाहिँ वास्तविक ऐना रहेछ। यो समाजमा हामीले चाहिँ अब हामीले चाहिँ नेपालमा बस्यौँ यहीँ भोग्यौँ, तर अब आउने सन्ततिहरूले हेर्दाखेरि पनि यो किताबहरु हेर्दा त नेपाल त्यो बेला कस्तो थियो, कस्तो अवस्थाबाट चाहिँ हामी गुज्रेर आएको समाज हो भन्ने कुरा चाहिँ यो किताबबाट पनि तपाईको बुझ्न सकिन्छ भन्ने लाग्दै गयो। फेरि पढ्दै पढ्दै गएपछि चाहिँ मलाई के लाग्यो भने यो चाहिँ तपाईको उहाँको चाहिँ हाम्रो जुन यो किताबको राइटर हुनुहुन्छ आफै तारा राई, उहाँको चाहिँ यो त उहाँले लेखेको भन्दा पनि उहाँको भावना आफै कलम बनेर लेखेको रहेछ जस्तो लाग्यो कि। उहाँले यस्तो मजासँग सरर तपाईको चाहिँ त्यो उहाँको यो भावनाको चाहिँ अभिव्यक्ति हामीले ब्रेनले बोलेको होइन, यो चाहिँ भावनाको चाहिँ बोलेको हो, उहाँको आफ्नो गीता हो। र यो हामीले सधैँ तपाईको फेरि के छ नि, सधैँ हामी कुराहरू चाहिँ धेरै रहस्यमय कुराहरूमा गहिरा कुराहरूमा चाहिँ हामी चाहिँ कुरा गर्छौँ। धार्मिक कुराहरू, धर्मका कुराहरू, स्पिरिचुअल कुराहरू किताबहरू धेरै हुन्थे, कुनै रिसर्चका कुराहरू हुन्थे। यो चाहिँ तपाईँको यो अलिकति पृथक रह्यो। यो चाहिँ यो ऐतिहासिक कुराहरू तर यथार्थपरक कुराहरू भएकोले गर्दाखेरि अनि मैले चाहिँ यो कुराहरू चाहिँ यो किताबमा चाहिँ 15वटा च्याप्टर रहेछ। कुनै च्याप्टर अलिक छोटा छन्, कुनै च्याप्टर चाहिँ लामा छन्। 158 पेजको मैले भनिहालेँ। रत्न पुस्तक भण्डारले फेरि गरेको कारणले पनि मलाई इन्ट्रेस्ट लागेको है। रत्न पुस्तक भण्डार चाहिँ प्रकाशक रहेछ कि, किनभने र यो किताबमा एउटा इन्ट्रेस्टिङ कुरा पनि फेरि के पनि रहेछ भने सबै मिडियाहरूले धेरैले कभर गरेको रहेछ यो किताबलाई। अर्को कुरा चाहिँ तपाईँको चाहिँ 13 जना चाहिँ असाध्यै तपाईँको चाहिँ सम्मानित सङ्घ संस्था र व्यक्तिहरूले चाहिँ यसमा कमेन्ट गर्नुभएको रहेछ कि, कमेन्ट गर्नुभएको छ। त्यसमा चाहिँ कमेन्ट गर्दाखेरि भनौँ न तपाईँको चाहिँ जस्तो चाहिँ हाम्रो कृष्ण धारावासीदेखि लिएर हाम्रो नागरिक पत्रिकाको गिरीश अधिकारी होइन, हाम्रो चाहिँ के अरे चाहिँ यो काठमाडौँ पोस्ट होइन, काठमाडौँ पोस्ट अनि केही एउटा विदेशी अर्गनाइजेसन पनि होला सायद, त्यो तपाईँको यो स्टुडेन्ट सरकार वुमेन्स फिचर्स भन्ने सर्भिस, यो चाहिँ तपाईँको चाहिँ यस्ता चाहिँ धेरैले चाहिँ यो 13वटा चाहिँ करिब 17-18 जना मान्छेहरूले र सङ्घ संस्थाहरू र जनाले चाहिँ किताबमाथि चाहिँ कमेन्ट गर्नुभएको रहेछ क्या। जस्तो कृष्ण धारावासीले चाहिँ के भन्छ नि, यो तारा राई कुनै आग्रह र पूर्वाग्रह नराखिकन असाध्यै सन्तुलित भाषामा लेखेको यो छापामारको डायरी भन्ने किताब भए पनि यसमा चाहिँ के छ भने त्यो माओवादीको कुरा र त्यो बेलामा भएको सैनिक ज्यादतीको कुरा मात्रै छैन, माओवादीमा भएको चाहिँ विकृतिको कुरा र तपाईँको सैनिकमा भएको चाहिँ राम्रा कुराहरू पनि दुईटै कुरा समेटेर अब हामीले अनुमान गरौँ 17 वर्षको बच्चा तपाईँको चाहिँ उहाँले चाहिँ त्यो बेला अनुभव गर्दाखेरि पनि अब हुनु होला 20-21 वर्ष के। हामी यति ठुलो मान्छे हुँदाखेरि त हामीसँग कति आग्रह पूर्वाग्रह होइन, हाम्रो चाहिँ फियर सोचाइ हुँदैन भने उहाँले त्यो बेलामा चाहिँ जो मान्छे चाहिँ सही छन् अथवा जो पुलिस आर्मीहरू सही छन्, जो साथीहरू सही छन्, त्यो बेलाको जुन परिस्थिति राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमाथि पनि उहाँले यति राम्रो सन्तुलन तरिकाले चाहिँ यो किताबमा प्रेजेन्ट गर्नुभएको छ। र यो किताबमा उहाँले चाहिँ मैले भने 15वटा चाहिँ च्याप्टर छ र पहिलो च्याप्टरमा चाहिँ उहाँले के छ भने यो थाहा नभएको बाटो भनेर चाहिँ राख्नु भएको छ कि। र यो बाटोमा चाहिँ र उहाँले यो थाहा नभएको बाटो भनेर आफू हिँडिरहेको बाटो जुन माओवादी जुन आफ्नो एउटा आफू गुरिल्ला भनौँ छापामार बनिरहेको छ, उहाँ वास्तविक फेरि छापामार बनेर जम्मा 3 महिना मात्रै भएको रहेछ पुलिस आर्मीले चाहिँ एरेस्ट गर्दाखेरि के।
उहाँ चाहिँ मैले यसको क्यालकुलेसन पनि गरेँ। 1 वर्ष 2 दिनमा चाहिँ जेल छुट्नु भएको छ। 1 वर्ष 2 दिनमा चाहिँ एउटा कलिलो मान्छेले तपाईँको चाहिँ अनुभव गरेको कुरा र त्यो यथार्थ कुरालाई किताबमा उतार्न सकेर राइटर बन्नुभएको भने अर्को उपन्यास पनि प्रकाशित गर्नु भएको थिएछ। यति बेला उहाँ चाहिँ राइटर बनिसक्नु भएको भनेपछि जेलमा चाहिँ उहाँ तपाईँको 1 वर्ष 2 महिना बस्नु भएको र पार्टीमा चाहिँ उहाँले त अहिले पार्टी छोडिसक्नु भएको हो, तर पार्टीमा उहाँ 3 वर्ष काम गर्नुभएको रहेछ के। 2061 माघ 1 गतेबाट 64 जेठ 18 गतेसम्म करिब र जेल पर्नु भएको छ। जुन हिरासतमा सैनिक हिरासतमा 2062 1/19बाट 2063 1/21सम्म है। र यसमा चाहिँ यो किताबको आवरणमा छ। यो किताबको तपाईँको चाहिँ कति रहेछ भने हाम्रो यो आवरणमा चाहिँ गणेश रसिक जुन चाहिँ हुनुहुन्छ उहाँ पनि आफ्नो एउटा सम्मानित मान्छे हुनुहुँदो रहेछ साहित्य क्षेत्रमा होइन। साहित्य क्षेत्रमा चाहिँ सम्मानित मान्छे हुनुहुँदो रहेछ। उहाँले चाहिँ तपाईँको चाहिँ उ गर्नु भएको छ क्या, कमेन्ट गर्नु भएको छ र त्यो पनि एउटा भ्यालु कमेन्ट नै छ। र उहाँले चाहिँ त्यसमा चाहिँ के अरे चाहिँ भन्नुभएको छ, समग्रमा भन्नुपर्दा तारा बहिनीको लेखाइ तारा जस्तै सरल, अबोध, निष्कपट र गहिरो संवेदनामा डुबेको छ। यो गाथा एक्लै ताराको मात्रै होइन, अग्रगामी छलाङ र आमूल परिवर्तनको नाममा जिउँदै शहीद हुने हजारौं छापामारको यथार्थ जीवन गाथा पनि हो, जो सत्ता, शक्ति र मूलधार भन्दा पृथक गुमनाम, अपेलित र उपेक्षित जीवन बाँचिरहेका छन्। तैपनि जीवनका भोगाई र क्षणहरूलाई लेखनमा उतार्न सफल तारा बहिनीलाई अनेक बधाई र शुभकामना छ भनेर भन्नुभएको छ। र अब यो स्टोरी सुरु हुन्छ तपाईँको चाहिँ उहाँको चाहिँ जुन मेरो थाहा नभएको बाटो भन्ने कुरामा चाहिँ एक दिन उहाँ चाहिँ के रहेछ भने उहाँ एकदम बिरामी के मान्छे चाहिँ 17 वर्षको मान्छे, तर चाहिँ हार्टको चाहिँ रुमेटिक हार्ट डिजिजको प्रब्लम भएको होइन। र त्यसमा तपाईँको चाहिँ उहाँले पेन्डोरिक भन्ने चाहिँ एउटा 21-21मा दिने चाहिँ एकदम महँगो औषधि इन्जेक्सन लगाइरहनु पर्ने, औषधिहरू खाइरहनु पर्ने हार्टको प्रब्लम भएको मान्छे। र पार्टीले चाहिँ उहाँलाई जुन 62 सालको वैशाखको 1 गते चाहिँ तपाईँ चाहिँ रेस्टमा बस्नुहोस् भनेर 2-3 दिन चाहिँ एकजना चाहिँ जुन हेल्थ पोस्टमा चाहिँ सुई लाउनु पर्ने पनि भएकोले 21 दिनमा सुई लाउनु पर्ने भएर एउटा अयबको चाहिँ हेल्थ पोस्टमा घर तर तराईवासी इलामको तपाईँको के अरे इलाममा चाहिँ उहाँ चाहिँ इलामको के गाउँ भन्नुहुन्थ्यो है तपाईँको चाहिँ तपाईँ त्यहाँ चाहिँ के अरे इलामको चाहिँ एउटा घरमा चाहिँ उहाँ चाहिँ हेल्थ पोस्टको व्यक्तिको घरमा बस्नु भएको रहेछ। त्यो बेलामा चाहिँ जब 2 जना साथीहरू बसिरहनु भएको थियो उहाँलाई चाहिँ के लाग्दो रहेछ भने आफू क्रान्तिकारी अभियानमा हिँडे पनि ठुलो सोच बनाएर देशको परिवर्तनको लयलाई हिँडे पनि र उपेक्षित वर्गको हक अधिकारको लड्न गए पनि म आफू चाहिँ परिवर्तन चाहिँ हुन सक्दै रहन्छु, किनकि त्यहाँ एक दिन बिहान बस्दा भए काग कराउँछु क्या। काग कराए पछाडि चाहिँ मलाई लाग्छ अब यो अशुभ कुरा हो, यो चाहिँ यो काग कराउनु भनेको आमाले पनि मलाई सानामा भन्नुहुन्थ्यो काग कराएको राम्रो हुँदैन, आज किन धेरै काग कराइरहेको छ भनेर चाहिँ उहाँलाई मनमा चाहिँ डाउट लिनुहुन्थ्यो। र डाउट लिँदै चाहिँ 2 जना साथीहरू चाहिँ त्यहाँ आइपुग्नुहुन्छ। एउटा रुबेन र सुरेश भन्ने चाहिँ रुबेनले चाहिँ के गर्छ भने तपाईँ के अरे रुबेनले चाहिँ हामी चाहिँ तपाईँको एउटा सेल्टर नम्बर 1 मा जानुपर्ने छ, त्यो चाहिँ सीमाजी भनेर पार्टीको नाम उहाँ सीमाजी रहेछ। उहाँको चाहिँ वास्तविक नाम चाहिँ के अरे चाहिँ तारा राई भयो, तर पछि आफूले साहित्य नेम चाहिँ अनमोल रहेछ उहाँले आफूले राख्नुभएको कि आफूले राख्नुभएको नाम चाहिँ त्यो रहेछ। अनि पछि चाहिँ ल तपाईँहरू चाहिँ सेल्टर नम्बर 1 मा जाने हो भने मलाई मेरो यहाँ अलिकति दलित मोर्चाको प्रचार पनि छ, बाटोमा चाहिँ त्यो प्रचार पनि त्यसो छर्दै राख्दै जानु होला र तपाईँहरू छिटै फर्किनु होला भनेर उहाँले साथीहरूलाई त्यहाँबाट चाहिँ पठाउनु हुँदो रहेछ। केही समयपछि साथीहरू फेरि फर्किनुहुन्छ। फर्किसके पछाडि त्यहाँनिर आएर साथीहरूले चाहिँ के तपाईँले के खाना खानुभयो भने चाहिँ यसो चाउचाउ बनाएर उहाँले खाना खाँदा गर्दाखेरि त्यो पार्टीका कुराहरू गर्ने गर्दाखेरि रुबेलले चाहिँ भन्नुहुँदो रहेछ मैले चाहिँ अब घरमा त यस्तै कहिले आफ्नो दुःख सुखको सेयर हुँदाखेरि अब हामीले यसरी चाहिँ एउटा चाहिँ आन्दोलनमा त हिँड्यौँ, यत्रो लडाइँमा त हिँड्यौँ, तर हेर्नुहोस् त घरमा त मेरो साह्रै समस्या छ, मेरा बुढी आमा मात्रै हुनुहुन्छ, मेरो त कोही पनि छैन भनेर रुबेलले भन्दाखेरि अब ताराले पनि अब बिरामी मान्छे, मेरो पनि कोही छैन, मेरो पनि आमा र बुवा त हो, साना भाइ बहिनीहरू मात्रै छन्, 2टा बहिनी एउटा चाहिँ भाइ, यसरी नै हिँडेका छौँ। अब हामीले चाहिँ क्रान्तिलाई सोध्ने मान्छे, त्यसको परिवर्तनलाई हेर्ने मान्छे, यस्तो कुराहरूमा अल्झिनु हुँदैन, अगाडि बढ्नुपर्छ भन्ने कुरा हुँदै त्यहाँ 81 सेनाले चाहिँ घेरा हाल्दो रहेछ क्या। सेनाले घेरा हालेपछि ल सेना आयो भनेर चाहिँ
जुन उहाँले चाहिँ जुन यो किसिमको चाहिँ आफ्नो पुरातन सोच र अन्धविश्वास जुन काकडाको सिग्नल गर्नुभएको थियो साँच्चै नै उहाँलाई अशुभ हुँदो रहेछ के। र सेनाले चाहिँ घेरा हाल्दो रहेछ। सेनाले घेरा हालिसकेपछि ल साथीहरू तपाईँहरू भाग्नुहोस् भाग्नुहोस् उहाँले दुईजना साथीलाई भन्दै साथीहरूले चाहिँ तपाईँ बिरामी हुनुहुन्छ हामी तपाईँलाई छोडेर जान सक्दैनौँ भन्दाखेरि होइन तपाईँहरू जानुहोस् भाग्नुहोस् के अरे चाहिँ बरु म मरे नि मर्छु भन्दाखेरि चाहिँ त्यो रुबेनले र सुरेशले चाहिँ छोड्न खोज्दैनन्। पछि उहाँले जबरजस्ती गरेपछि उहाँ घेरा तोड्ने भनेर किनकि आफूसँग कम्मरमा भएको ग्रेनेड र तपाईँ हुँदो रहेछ उहाँहरूले चाहिँ त्यो घेरा चाहिँ कान्लाबाट चाहिँ भनौँ न जम्प हान्दै अगाडि बढ्दाखेरि चाहिँ सुरेश चाहिँ सायद यहाँ उल्लेख गरेको छैन उम्किनु भयो होला। तर रुबेनलाई चाहिँ तपाईँको के लाग्दो रहेछ गोली लाग्दो रहेछ। किन उहाँ चाहिँ थचक्क बसेर आफू बिरामी मान्छे सानी मान्छे केही गर्न नसकेपछि अब आर्मीले चाहिँ त्यहीँनिर चाहिँ आर्मीले उहाँलाई समातेपछि अब भोलि गएर कसैले चाहिँ अब लाप्तो हिर्काउने कुरा कसैले चाहिँ गाडामा चड्कन हिर्काउने कुरा जथाभावी अश्लील बोल्ने कुरा होइन। र त्यो कुरा त भइहाले। त्यसपछि उहाँलाई आँखामा पट्टी बाँधिने र हातमा एकदमसँग चाहिँ हात बाँधिदिने कि हात बाँधेपछि त्यो अहिले चाहिँ त्यो हात बाँधेको इफेक्टले गर्दाखेरि अझ पनि उहाँ राम्रोसँग अहिले पनि लेख्न सक्नुहुन्न अरे। अनि त्यस पछाडिबाट चाहिँ उहाँलाई अब केही कुरो थाहा भएन होइन। त्यसपछि उहाँलाई सोधपुछ हुन्छ त को होस् भनेर अब म चाहिँ पछि उहाँले स्वीकार्नुहुन्छ म माओवादी हो तर यो घरपट्टिलाई चाहिँ यहाँ चाहिँ तपाईँहरूले पिट्ने गर्ने नगर्नुहोस् किनभने आर्मीहरूले चाहिँ त्यो घरपट्टिलाई पनि पिट्न खोज्दाखेरि चाहिँ झम्टिएर चाहिँ एक दुई चड्कन हान्दाखेरि उसलाई चाहिँ उहाँलाई चाहिँ बल्ल स्वीकार्न मन लाग्छ कि म घरपट्टिलाई पिट्नुभन्दा बरु म मर्न तयार छु मै हो माओवादी तपाईँले जे गर्नु छ मलाई गर्नुहोस् उहाँलाई केही पनि नगर्नुहोस् भनेपछि अनि आर्मीले चाहिँ उहाँलाई चाहिँ अब आफ्नो चाहिँ कब्जामा लिएर चाहिँ अगाडि बढाउन सुरु गर्छ। र त्यस पछाडि उहाँलाई चाहिँ यो आँखामा पट्टी बाँधेको मान्छे हिँड्न कति गाह्रो हुन्छ भन्ने कुरा चाहिँ उहाँलाई चाहिँ अब आर्मीहरूले कसैले घिसार्दै कसैले तान्दै होइन कसैले पछाडिबाट चाहिँ जे पाते बोल्दै अश्लील शब्दहरू बोल्दै लाग्छ। उहाँलाई चाहिँ के थियो भने बरु म मर्न पायो हुन्थ्यो। तर यस्तो किसिमको चाहिँ एकदम असभ्य कुरा र चाहिँ अश्लील कुरा र चाहिँ अस्मितामाथि नै क्वेसन आउने कुराहरू चाहिँ यस्तो कुरा आर्मीले नगरे हुन्थ्यो भन्ने लाग्दो रहेछ। र पछाडि चाहिँ उहाँलाई चाहिँ त्यो साथीको चाहिँ लास देखाइन्छ पट्टी आँखामा खोलेर तैँले यसलाई चिन्छस् भन्दा म चिन्छु मेरो साथी हो भनेपछि उहाँ रुनुहुन्छ। तर उहाँको विशेषता भने चाहिँ के भने सानी भएको कारणले रोगी भएको कारणले पनि र उहाँको आफ्नो स्वभाव उहाँको शक्ति चाहिँ के रहेछ मुस्कानमा रहेछ क्या। उहाँ चाहिँ जुन बेला पनि तपाईँको हाँस्दिने कि आर्मीसँग जे कुरा सोद्धा पनि सकेसम्म चाहिँ आफू हाँस्ने हुँदा आर्मीहरूलाई पनि धेरै चाहिँ माया लाग्दो रहेछ। त्यसमा चाहिँ विशेष गरी चाहिँ आर्मीको चाहिँ अधिकृतले चाहिँ उहाँलाई चाहिँ प्रमुखले चाहिँ तपाईँ उहाँलाई धेरै माया गर्नुहुन्छ एउटा दुईवटा प्रमुखले चाहिँ। र त्यो दिन चाहिँ उहाँलाई लिएर गएर चाहिँ अब आर्मी एउटा स्कुलमा बस्ने रहेछ। धेरै आर्मीहरूको बिचमा पनि उहाँलाई चाहिँ तपाईँको एउटा आर्मीले सुरक्षित साथै भनौँ न। अब अरू सैनिकहरूले त जे अलिकति रफ व्यवहार गर्दा चाहिँ धेरै नै। तर उहाँलाई चाहिँ एउटा चाहिँ रुममा लगेर आर्मीले राति औषधि खुवाएर सुताउने रहेछ होइन सुताउने रहेछ। सुताए पछाडिबाट अब त्यसलाई एउटा सानो भनेर माया सम्बोधन गर्छन् त्यहाँ शब्द चाहिँ कसैले सानो भनेर सम्बोधन गर्ने कसैले चाहिँ अब त महारानी होस् त चाहिँ तपाईँ तैँले गर्दा हामीले दुःख पायौँ होइन भनेर त अलिकति चाहिँ मिसबिहेभ गर्ने कुराहरू रहे। तर सेनाको अधिकृतले चाहिँ उहाँलाई सम्झाएको हुन्छ कि अब हाम्रो केटाहरूले जे भने पनि तिमी अब चाहिँ तिम्रो आज रेडियोमा चाहिँ तिमी समाजको कुरा चाहिँ प्रकाशित भयो आज बेलुका समाचार आयो अब तिमी समाज सार्वजनिक भइसक्यो तिमी चाहिँ बाँच्छौ नानी तिमी भाग्यमानी रहेछौ भन्छन्। त्यसपछि त्यो स्कुलमा सुताउँछन् त्यो दिन भोलिपल्ट फेरि इलामको ब्यारेकमा चाहिँ लिएर आउँछन्। इलामको ब्यारेकमा लिएर आइसके पछाडि चाहिँ त्यसपछि त्यहाँ इलामको ब्यारेकमा लिएर आइसकेपछि अब त्यहाँ उहाँलाई चाहिँ धेरै सोधपुछहरू गर्छन् होइन। त्यो आँखाको पट्टी बाँध्छन् र वास्तवमा फेरि के रहेछ भने मैले आर्मीको चाहिँ आँखाको पट्टी बाँध्नेको कुरामा चाहिँ कि मैले यो किताबबाट बुझेको चाहिँ पहिला चाहिँ यातनाको कुरा त रह्यो हात बाँध्ने कुरामा पनि भाग्ने कुरामा त रह्यो। तर आर्मी त कुनै पनि मान्छे नचिन्नु भनेर जस्तो लाग्यो कि आर्मी अफिसरहरू आर्मीका व्यक्तिहरू कसैलाई नचिन्नु भनेर उहाँलाई सिधा ठाडो हेर्न पनि दिँदैनन् होइन। आँखा खोल्दाखेरि पनि कहिलेकाहीँ टोइलेट जाँदाखेरि पनि। तर तपाईँको चाहिँ आँखाको पट्टी चाहिँ हरदम बाँधिरहेको हुन्छ क्या। र ब्यारेकसम्म आइपुग्दाखेरि भोलिपल्ट ब्यारेकमा ल्याइन्छ एक दिनमा स्कुलमा राखेर अनि उहाँले चाहिँ के हुन्छ भने एकपटक चाहिँ सबभन्दा ठुलो चाहिँ कुरा चाहिँ मलाई एकदम टोइलेट जान मन लाग्यो भनेर टोइलेटमा जाँदाखेरि चाहिँ त्यो एउटा साथीको एरिया इन्चार्जले पठाएको चिठी हुँदो रहेछ। त्यो चिठी चाहिँ तपाईँको चाहिँ त्यो ठ्याक्कै त्यो टोइलेटमा बगाउनु पाउनुहुन्छ। यदि त्यो मैले नबगाएको भए मेरो सेल्टर नम्बर 4 मा चाहिँ 20 जना साथीहरू चाहिँ त्यो बेलामा चाहिँ मर्थ्यो। जिल्ला कमिटीहरूको चाहिँ मिटिङहरू भइरहेको थियो सबै जिल्ला कमिटीहरू ध्वस्त हुन्थ्यो। त्यो चाहिँ मैले बचाउन पाएँ भनेर उहाँ खुसी हुनुहुन्छ। र यही कुरालाई पनि र उहाँलाई जब आर्मीको ब्यारेकमा लिएर आइसकेपछि भोलिपल्ट चाहिँ पुलिसहरूको जिम्मा लाइन्छ र उहाँले आफूले स्वीकार्नुहुन्छ मलाई आर्मीले अब
मेरो चाहिँ हड्डा होला, मलाई मेरो चाहिँ हातमा चाहिँ तपाईँको पिन रोप्ला, मलाई चाहिँ तपाईँको पिट्ला, मलाई तपाईँको करेन्ट लगाउला र एकदमै धेरै गरेछ भने यिनीहरूले मलाई बलात्कार गर्ने हुन् के। र मेरो साथी स्पा भन्ने चाहिँ एउटा चाहिँ माई खोलाको किनारमा पनि मलाई बलात्कार गरेर साथीलाई मारेको थियो, मेरो पनि त्यही हालत हुने होला। तैपनि म चाहिँ अब जे कुरा पनि स्वीकार्न तयार छु भनेर चाहिँ उहाँ चाहिँ त्यो मानसिकता बनाएर बस्नु भएको हुन्छ। र तैपनि त्यहाँ एउटा आर्मी चाहिँ एउटा दुईवटा आर्मीको अफिसरहरूले चाहिँ धेरै माया गर्नुहुन्छ ल छोरी भनेर चाहिँ, छोरी सानो नानो भनेर चाहिँ, अनि औषधि खाए कि खाएनौ, खाना खाए कि खाएनौ भनेर केयर गर्ने पनि हुन्छन् भने धेरै जवानहरूले चाहिँ अरूले चाहिँ रफ बिहेभ गर्ने कुरा भए। भोलिपल्ट चाहिँ तपाईँको फेरि नि आर्मीकोले चाहिँ पुलिसलाई जिम्मा लगाएर इलामको जेलमा पुगिसकेपछि चाहिँ उहाँले धर्मशिला चापागाई जो अहिले पहिला सांसद पनि हुनुहुन्थ्यो, मन्त्री पनि हुनुहुन्थ्यो, उहाँ त्यो बेलामा भेट हुनुहुन्छ र उहाँ भेटिसकेपछि उहाँलाई आमालाई भेटेको जस्तै अनुभव हुन्छ। उहाँको त्यति स्नेह चाहिँ त्यति माया उहाँले चाहिँ जेलभित्र पाउनुहुन्छ र उहाँले चाहिँ यो किताबमा चाहिँ मेरो आमा पछाडिको दोस्रो मलाई चाहिँ यो जीवन र जगत सिकाउने कुरा, मलाई जीवन सिकाउने कुरा, सम्पूर्ण कुरा चाहिँ धर्मशिला चापागाईलाई नै उहाँले क्रेडिट दिनुभएको छ। र धर्मशिला चापागाई स्वयं आफै उहाँको श्रीमानलाई चाहिँ तपाईँको इलामको चाहिँ यो 4 आलीमा चाहिँ आर्मीहरूले मारेको रहेछ, शङ्कर घिमिरे। र उहाँको छोरी 5 महिनाको हुँदाखेरि चाहिँ अग्रणी भन्ने छोरी चाहिँ 5 महिनाको हुँदा त्यो छोरीलाई लिएर जेलमा पर्नु भएको रहेछ उहाँ। र जेलको चाहिँ विभिन्न किसिमका विसङ्गतिमा चाहिँ उहाँ जुधेर चाहिँ उहाँ चाहिँ एक किसिमको वास्तविक लिडरै हुँदैछ। र ताराले नि उहाँको नाम सुन्नुभएको, उहाँलाई देखे पछाडि चाहिँ उहाँलाई धेरै राहत हुन्छ। तर केही समयपछि धर्मशिला र चाहिँ तपाईँको तारा चाहिँ मिलेको देखेर जेल प्रशासनलाई पनि राम्रो लाग्दैन, उहाँले झापा स्वर्ग गरिन्छ के, झापा स्वर्ग गरिन्छ। र तर उहाँलाई चाहिँ जेल छुट्यो भनेर चाहिँ नाटक गरिन्छ, तर पछि चाहिँ भरे चाहिँ जेल स्वर्ग गरेको रहेछ कि। र उहाँलाई त्यसले चाहिँ उता झापामा गरिन्छ। झापामा चाहिँ बिर्तामोडमा चाहिँ जेलको अवस्था सम्पूर्ण हेर्दा उहाँलाई साह्रै नरकीय स्थिति जस्तो लाग्छ। त्यहाँनिर चाहिँ त्यहाँको नाइकेहरूले होइन, नाइटीहरूले गर्ने व्यवहार, आफ्नो चाहिँ आफ्नो समर्पण गरेका साथीभाइहरूको व्यवहार होइन, र त्यहाँ जेलभित्र पनि अश्लील फिल्महरू हेर्ने कुरा, त्यहाँ साथीहरू कोही बोल्यो कुट्यो आस्थाका बन्दीहरूलाई गर्ने व्यवहार होइन। र करिब एकचोटि चाहिँ उहाँ मरुतुल्य भएर चाहिँ अवस्थामा पुग्दाखेरि जेलका चाहिँ उपचार गर्न पनि नलिकन गएको कारणले गर्दाखेरि जस्तो उहाँलाई चाहिँ उहाँका आमा बुबाहरूलाई पनि पुलिसले तिम्रो छोरी मर्यो, तपाईँ चाहिँ जिम्मा लिन आउनुहोस् भनेर चाहिँ खबर पठाएको स्थिति पनि रहेछ। तर पछाडि चाहिँ एक दिन आमालाई पनि जेलभित्र चाहिँ बस्नु दिन्छ क्या, तपाईँको छोरीलाई चाहिँ केयर गर्नको लागि भनेर एक दिन चाहिँ। र 2 दिन चाहिँ उहाँ चाहिँ 2 घन्टा चाहिँ जेलबाट चाहिँ उहाँलाई चाहिँ छुटकारा के अरे अलिक फ्री मानसिक रूपमा चाहिँ अलिकति उहाँलाई फ्रेस हुन पनि समय चाहिँ बाहिर निकाल्न दिँदो रहेछ आमासँग चाहिँ। र घर परिवारले पनि बाहिरबाट चाहिँ त्यसरी सपोर्ट गरिरहेको स्थितिमा उहाँले के चाहिँ उहाँको मानसिकता पनि विक्षिप्त भएर जताततै आर्मी देख्ने, आर्मी आयो भन्ने त्यो मानसिक सन्तुलन नै गुमाएको जस्तो स्थिति र अनि आफ्नो हार्ट डिजिज भएर विकनेस भएर त्यस्तो अवस्थामा उहाँ पुग्नुभएको। अनि पछाडि चाहिँ तपाईँको झापाबाट चाहिँ फेरि पनि मोरङ जेलमा ल्याइँदो रहेछ। मोरङ जेलमा ल्याउँदाखेरि त्यहाँ धर्मशिला चाहिँ फेरि त्यहीँ आउनुहुन्छ। धर्मशिला र चाहिँ धर्मशिलाको छोरी अग्रणी देख्दा उहाँलाई परिवारमै बसेको जस्तो अनुभव हुन्छ कि, अनुभव हुन्छ। अब जेलभित्रको चाहिँ आफ्नो चाहिँ अन्तर्कथा, त्यहाँनिरको चाहिँ जेलका नाइटीहरूले गर्ने व्यवहार, त्यहाँका चाहिँ विभिन्न के अरे चाहिँ अपराधी बन्दीहरूले गर्ने व्यवहार, जेलका चाहिँ जेलरहरूले गर्ने व्यवहार, त्यो कुरा त उहाँलाई छँदैछ। तैपनि धर्मशिलाको चाहिँ त्यहाँ हुँदाखेरि उहाँलाई धेरै राहतको महसुस हुन्छ। र पछाडि चाहिँ फेरि के रहेछ भने उहाँ चाहिँ तपाईँको यो जुन अब 62-63 को आन्दोलन भए पछाडि धर्मशिलाको नेतृत्वमा त्यहाँ जेलमा चाहिँ आस्थाका बन्दीहरूको उहाँको चाहिँ जिद्दमा बसेर जेलमा चाहिँ आन्दोलन गर्ने, झन्डाहरू बनाउने, कालो झन्डा देखाउने, त्यहाँ देखाउने, जेठको छतमा बसेर चाहिँ नारा लगाउने कामहरू चाहिँ उहाँले चाहिँ खुब उत्साह साथ गर्नुहुन्छ क्या, उत्साह साथ गर्नुहुन्छ। अब हाम्रो चाहिँ देशमा चाहिँ ठुलै किसिमको परिवर्तन हुने भयो, हाम्रो चाहिँ महान क्रान्ति सफल हुने भयो, अब हामी जेल छुट्छौँ होइन, त्यो कुराहरू चाहिँ छुट्छौँ। अब हाम्रो चाहिँ देशमा चाहिँ ठुलै किसिमको चाहिँ हक अधिकारहरू स्थापित हुने भयो भन्ने कुरा चाहिँ उहाँलाई आउँछ। त्यसपछि उहाँलाई चाहिँ जेल छोडिदिने कुरा हुन्छ। अब करिब 11 गते चाहिँ आन्दोलन भइसके पछाडि चाहिँ उहाँलाई अब जेलमा चाहिँ छुट्ने भन्ने कुराहरू चाहिँ उहाँ धर्मशिला भन्दा अगाडि चाहिँ आउँछ। धर्मशिलाले चाहिँ अब म छुटेँ भने नानी म तँलाई छोरी म तँलाई छुटाउँला, म तँ छुटिस् भने पनि तैँले चाहिँ कसैको सानातिना कुराहरूमा चाहिँ तँ नअल्झिनु, तैँले चाहिँ घर परिवार अरू साथीभाइ सबैले गरेको बिहेभहरूमाथि चाहिँ त कसैसँग पनि त्यसो पूर्वाग्रह नहुनु, तैँले चाहिँ ठुलो सोच बनाएर अगाडि बढ्नु, तेरो हाम्रो भेट भइहाल्छ भनेर चाहिँ उहाँले टाइममा उहाँलाई सम्झाइरहनुहुन्छ।
र उहाँको छोरीले जुन क्षमा भनेर उसलाई सानीमा भनेर उहाँसँग सुत्ने छोरी पनि अब ती 6 महिनामा जेलमा परेको मान्छे 5 वर्ष भइसकेपछि जुन छोरी पनि स्कुल जेलबाटै स्कुल जाने अनि जेलबाट स्कुल जाँदा पनि आउँदा पनि दुईचोटि चाहिँ भनौँ न के अरे चाहिँ आफ्नो तारालाई र आफ्नो आमालाई चाहिँ अँगालो मार्ने माया गर्ने गर्दा उहाँलाई त्यो कुराले चाहिँ धेरै कुराहरू चाहिँ आनन्द मिलेको हुन्छ होइन आनन्द मिलेको हुन्छ र यस्तै क्रममा चाहिँ अनि पछि के छ भने साथीभाइ पार्टीमा पनि एउटा भेदभावको कुरामा चाहिँ उहाँले चाहिँ पछि महसुस गर्दै जानुहुन्छ कि हामीलाई पार्टीबाट चाहिँ पठाइदिएका सामानहरू पनि साथीभाइले नदिने र मलाई चाहिँ तपाईँको चाहिँ म जेल पर्दा आर्मीले चाहिँ क्याप्चर गर्दाखेरि पनि यो त आर्मीसँग आफै गएकी हो आर्मीले समातेको होइन भनेर कसैले चाहिँ आरोप लगाउने यस्ता कुराहरू पनि हुँदो रहेछन् र उठाएका चन्दाहरू पनि हिनामिना हुँदो रहेछन् यस्ता कुराहरू उहाँलाई मनमा पर्दै पनि गएको हुन्छ र आर्मीलाई चाहिँ हामीले जुन देखेका छौँ आखिर आर्मीलाई हामीले यो चाहिँ ज्ञानेन्द्र सरकारको यो भतुवा हो अथवा नोकर हो यिनीहरूको दलाल हुन् भनेर हामीले भने पनि कति उनीहरूको आफ्नो सामान्य चाहिँ आफ्नो परिवार पाल्नको लागि चाहिँ उनीहरूले जागिर खान आएका हुन् यिनीहरूको दोष के हो भन्ने कुरा पनि उहाँले त्यो एङ्गलबाट पनि विश्लेषण गर्न सक्ने क्षमता चाहिँ दिनदिनै विकास भइरहेको हुन्छ कि र मलाई अचम्म लागेको चाहिँ मान्छेले चाहिँ तपाईँको त्यो एक वर्षमा पनि मान्छेले अथवा उहाँ पार्टीमा हिँडेको चाहिँ करिब तपाईँको भनौँ न पार्टीमै हिँडेको 3 वर्ष जेलमा परेको 1 वर्ष त्यो बिचमा मान्छे 16-17 वर्षको उमेरमा पनि त्यति धेरै ट्रान्सफर्मेसन आउँदो रहेछ कि जुन मान्छे चाहिँ लगनशीलता चाहिँ आर्मीले एउटा चाहिँ अधिकृतले भनिरहेको हुन्छ उहाँलाई यो छोरी तिमी चाहिँ के अरे चाहिँ सानो तिमी चाहिँ यो लगनशीलता अनुशासन र सहनशीलता भनेको चाहिँ मान्छेको गहना हो यो कुरालाई चाहिँ तिमीले पक्रेर हिँड्नुपर्छ है भनेर सम्झाइरहेको हुन्छ त्यो कुरा उहाँलाई चाहिँ धेरै मनमा छुन्छ त्यसैले गर्दाखेरि चाहिँ यस्ता कुराहरू धेरै कुरा उहाँले चाहिँ सिक्नुहुन्छ सिकिसक्दाखेरि चाहिँ अब हुन्छ सानैमा पनि उहाँ चाहिँ एउटा म गायक बन्छु अब उहाँ छापामार बन्ने भनेर किताबमा चाहिँ छापामार युवतीको डायरी भनेर स्वयं उहाँ छापामार भनेर गुरिल्ला बनेको होइन 3 महिना मात्रै भएको रहेछ उहाँ चाहिँ आफ्नो एउटा सांस्कृतिक फिल्ममा गीत चाहिँ साह्रै मन पर्ने रहेछ होइन गीत चाहिँ र एकचोटि त अझ 5 पढ्दाखेरि शम्भु राईको चाहिँ तपाईँको के अरे शम्भु राईको गीत साह्रै मन परेर तपाईँको उहाँ चाहिँ शम्भु राईले नै भेट्छु भनेर धरानसम्म पनि गाउँसम्म पनि पुग्नु भएको रहेछ क्या भागेर त्यस्तो किसिमको चाहिँ उहाँको स्वभाव चाहिँ रहेछ तर यो किनभने सानोमा चाहिँ उहाँ चाहिँ बुवाले चाहिँ घरमा 1 वर्षको उहाँ हुँदाखेरि चाहिँ घरबाट चाहिँ अब मामा घरमा छोडिदिनु भएको रहेछ 5-7 वर्ष मामा घरमै हुर्किनु भएछ 6 वर्षपछि मात्रै बुवा चाहिँ आमा र चाहिँ छोरीलाई लिन जानु भएको रहेछ आमा र उहाँको बिचको सम्बन्ध चाहिँ एकदमै आत्मीयता तर बुबाप्रतिको चाहिँ उहाँको नकारात्मक भावना चाहिँ रहेछ कि किन रहेछ त्यो कुरा चाहिँ किताबमा प्रष्ट रूपमा खुलाइएको छैन र यसरी गर्दाखेरि अब जब मोरङको जेलबाट चाहिँ जुन 62-63 आन्दोलन सफल भएपछि उहाँ छुट्नुहुन्छ छुटिसकेपछि उहाँले घरबाट चाहिँ कोही मान्छे दिन त आउँदैन उहाँलाई मेरो छुटाउने कोही पनि मान्छे छैन भन्दै पनि मानवाधिकार कर्मीहरू ह्युमन राइट्सका मान्छेहरूदेखि लिएर विभिन्न सङ्घ संस्थाको मान्छेले चाहिँ उहाँलाई छुटाउँछन् छुटिसकेपछि उहाँ साथीहरूसँग चाहिँ पार्टीसँग जोडिनु पुग्नुहुन्छ मेरो अब पार्टी घर भने पनि जीवन भने पनि सबै पार्टी नै हो भन्ने हिसाबले ठाउँमा उहाँ मोरङमा आफ्नै गाउँठाउँमा पनि उहाँलाई ठुलो सम्मान पनि गर्छन् त्यसपछि उहाँ सांस्कृतिक फिल्ममा हिँड्दै जाँदाखेरि चाहिँ जब चाहिँ उहाँ एउटा पुवा खोला भन्ने एउटा ठाउँ पुग्नुहुन्छ 64 सालको जेठको 18 गतेतिरको घटना हो त्यहाँनिर पुग्दाखेरि 7-8 जना चाहिँ हुनुहुँदो रहेछ 7-8 जनामा गाउँले नै उहाँलाई घेर्दा रहेछन् क्या किनभने चाहिँ एकचोटि चाहिँ माओवादीले चाहिँ 1 लाख रुपियाँ चन्दा र तपाईँको धेरै खानेकुराहरू उठाएर चाहिँ पसलहरूबाट लिएर उनीहरू तिरेको रहेछ पैसा क्या तिरेको रहेछ र त्यसको बदलामा चाहिँ त्यो गाउँलेहरूले एकदम साङ्घातिक हमला गर्छन् उहाँका ग्रुपलाई चाहिँ समूहलाई साङ्घातिक हमला गर्दा पुलिसले चाहिँ बरु बचाउन आउँदो रहेछ पुलिसले चाहिँ फेरि त्यहाँ वाइसिआर र पार्टीलाई खबर गर्दा पनि पार्टी चाहिँ 3 दिन पछाडि मात्रै पुगेछ क्या पुगिसकेपछि उहाँलाई चाहिँ अलिकति घृणा लाग्छ यस्तो पार्टीले पनि यस्तो गैर जिम्मेवार भनेको बरु पुलिसले हाम्रो बचायो तर हाम्रा चाहिँ साथीहरूले खबर पाएर पनि टाइममा आउनु भएन भने पछाडि अनि उहाँलाई त्यस्तो अलिकति दिक्क लाग्छ र उहाँको एकजना साथी र उहाँ चाहिँ एक दिन टेलिकममा जाँदाखेरि चाहिँ टेलिकम्युनिकेसन अफिसमा जाँदा एउटा अमर भन्ने साथीसँग भेट हुँदा उहाँलाई चाहिँ त्यो अमर साथीको चाहिँ तपाईँसँग भेट हुँदाखेरि उहाँको नयाँ जीवन सुरु हुन्छ अमरसँगै नै उहाँको विवाह हुँदो रहेछ त्यो कुराले उहाँले धेरै प्रष्ट त खुलाउनु भएको छैन अमर भने चाहिँ पार्टीको मान्छे हो कि आर्मीको मान्छे हो कि अथवा साधारण मान्छे को भनेर चाहिँ होइन त्यो किताबमा चाहिँ तर अमरसँग उहाँको जीवन सुरु हुँदाखेरि कहिलेकाहीँ उहाँले घर परिवार जीवन सबै रुँदाखेरि पनि अमरले चाहिँ अब तिमी रुँदा मलाई पीडा हुन्छ अब हामी सबै छोड अब हामी नयाँ जीवन सुरुवात गरौँ भनेर चाहिँ
उहाँले चाहिँ नयाँ जीवन चाहिँ अमरसँग चाहिँ उहाँको यात्रा सुरु हुँदो रहेछ र उहाँले चाहिँ के छ भने आफू साहित्यकार भएर अनमोल भनेर चाहिँ जुन चाहिँ एउटा साहित्यिक क्षेत्रमा चाहिँ उहाँ चिनिरहेको कुरा चाहिँ जब उहाँ बिरामी भएर चाहिँ यो भेनस हस्पिटलमा चाहिँ बानेश्वरमा आउँदाखेरि चाहिँ धेरै साहित्यकारहरू नेपालका चाहिँ गण्यमान्य मान्छेहरू डाक्टरहरू सबैको घेरामा आफू रहेर चाहिँ उपचार पाउँदा र केयर पाउँदा र चासो पाउँदा चाहिँ म पनि अलिक ठुलै मान्छे भइसकेको छु भन्ने चाहिँ उहाँलाई चाहिँ त्यो उहाँको पाण्डुलिपिमा चाहिँ पाइन्छ र उहाँले भन्नुहुन्छ त्यो आफ्नो पाण्डुलिपीमा यहाँ हस्तलेखनमा चाहिँ के छ भने जीवन भनेको चाहिँ एउटा चाहिँ खोला जस्तै रहेछ। त्यो खोलामा चाहिँ प्रकृतिसँग जाँदेर खोला जस्तै रहेछ। त्यो खोला जहिले चाहिँ सुसाउँछ खरे खोलाहरू चाहिँ जुन त्यो उर्लिन्छ होइन उर्लिन्छ त्यस्तै मेरो पनि सामान्य मान्छेको जस्तै जिन्दगी चाहिँ मैले पनि अनि जीवन भने त तपाईँको चाहिँ जम्ने पोखरीको जस्तो पानीको जस्तो जिन्दगी हुन भनिन्छ त्यस्तो पनि के जिन्दगी त बन्नु नै पर्ने रहेछ। जति मान्छेहरूमा चाहिँ सुख हुन्छ दुःख दिगदारी हुन्छ दुःख हुन्छ हताश लाग्छ हैरानी हुन्छ त्यो सबै कुरा मैले भोग्दै म अहिले चाहिँ कहिलेकाहीँ मैले पनि सुखको अनुभूति पनि गरिरहेको छु भनेर चाहिँ यो किताबमा चाहिँ आफ्नो चाहिँ यो चाहिँ जुन 7औं संस्करणमा गएको हस्तलेखनमा चाहिँ हस्तलेखनमा चाहिँ उहाँले प्रस्तुत गर्नुभएको रहेछ। मैले यति कुरा नै मैले साथीहरूसँग सेयर गरेँ र तपाईँ हामीसँग मिल्यो भने यो किताबहरू चाहिँ जसरी पनि एउटै पढ्दाखेरि चाहिँ मलाई लाग्छ धेरै चाहिँ मलाई चाहिँ के लाग्यो भने यो धेरै भावनात्मक कुराहरू भएकोले सबै कुरा मैले टिप्न सकिनँ कि यो फेरि के रहेछ भने आफूले मात्रै जान्नको लागि पढ्नु बोल्नको लागि पढ्नु र लेख्नको लागि पढ्नु चाहिँ फरक कुरा रहेछ कि र त्यसैले गर्दाखेरि चाहिँ म यति धेरै राम्रो कुराहरू लाग्छ। धेरै कुरा त म टाइम पढ्दाखेरि धेरै भावुक पनि भएँ है। मलाई यस्तो कुराहरू पढ्दाखेरि मलाई गाह्रो नि हुन्छ अनि धेरैचोटि भावुक पनि भएँ। त्यस्तो किसिमको चाहिँ एउटा मन छुने किताब छ र त्यो कुरा किताबमा चाहिँ आज मलाई चाहिँ यहाँ चाहिँ तपाईँको एउटा बुक प्रेजेन्टरको रूपमा रेजिना म्यामले अवसर दिनुभएकोमा रेजिना म्यामलाई धेरै धेरै धन्यवाद र मेरो केही छुटेका कुराहरूमा यिनीहरूमा सबै कुरा समेटिदिनुको लागि पनि मैले बिमला म्यामलाई आग्रह गर्दै मैले मेरो चाहिँ आफ्नो चाहिँ बुक रिभ्यूको एउटा चाहिँ भूमिका यहीँ अन्त गरेँ। हस्, थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सो मच सर। धन्यवाद त हजुरलाई हो सर जो हजुरले उत्साह देखाइदिनु भयो। हामीलाई पनि एउटा छुट्टै किसिमको जाँगर चल्यो। मैले यहाँ केही कुरा एड गरेँ। हजुरले अघि नाम लिँदै हुनुहुन्थ्यो गणेश रसिक भनेर। यो बुक पब्लिस हुनुमा चाहिँ विशेष हात गणेश रसिक सरको रहेको छ। उहाँ चाहिँ पहिला हजुरहरूलाई थाहा छ भने त्यो राल्फा भन्ने एउटा ब्यान्ड थियो, पुरानो क्रान्तिकारी गीतहरू गाउने त्यो ब्यान्डको मेम्बर हुनुहुन्थ्यो। पहिला हाम्रो पुरानो के अरे हिरण्य भोजपुरीहरू उहाँहरूको समकालीन सिङ्गर पनि हुनुहुन्छ, राइटर पनि हुनुहुन्छ। उहाँको बुक पनि छ। अनि प्रज्ञा प्रतिष्ठानमा साहित्य विधातर्फ अध्यक्ष भएर रहनु पनि भएको थियो। अनि हजुरले अघि यहाँ अमर भनेर मेन्सन गर्नुभएको थियो। अमरको भनेर खुलाएको छैन बुकमा भन्दै हुनुहुन्थ्यो। अमर चाहिँ जो सानो भनेर नाम मेन्सन गर्ने युद्ध क्रममा मेन्सन गर्ने आर्मी नै हुनुहुन्छ अमर चाहिँ। र अहिले तारा राईको बुक स्पेसियली मैले चासो दिनुमा चाहिँ रिसेन्टली यो मुभीमा कन्भर्ट गरिँदैछ। यो बुकलाई चाहिँ इङ्ग्लिसमा पनि ट्रान्सलेट गरिएको छ र यो इङ्ग्लिस ट्रान्सलेसन सँगसँगै मुभीमा चाहिँ अलिकति अब क्लास 6 मात्र पढ्नु भएको भनेर उहाँले अघि भनिसक्नु भएको छ। अनि क्लास 6 मात्र पढ्नु भएको भएर उहाँलाई अङ्ग्रेजी नआउने भएको भएर र त्यो हस्ताक्षर गर्दै गरेको पेपर लिगल डकुमेन्ट चाहिँ इङ्ग्लिसमा भएको भएर उहाँले इङ्ग्लिस नबुझिकन हस्ताक्षर गर्नु भएपछि लास्टमा चाहिँ त्यहाँ के लेखिएको रहेछ भन्दाखेरि रोयल्टी चाहिँ नपाउने भन्ने कुरा लेखिएको रहेछ जो उहाँलाई थाहा भएन। पछि त्यो बुकहरू पब्लिस भइसकेपछि रोयल्टी आफूले नपाउँदा मात्र यो कुरा चाहिँ थाहा भयो र रिसेन्टली मिडियामा यो बुकको धेरै नै चर्चा पनि चलेको थियो। अब चाहिँ हाम्रो कमेन्टेटर बिमला म्यामको पालो रहेको छ। सो बिमला म्यामलाई यो भर्चुअल फ्लोर ह्यान्डओभर गर्नुभन्दा अगाडि म्यामको छोटो इन्ट्रोडक्सन। म्याम चाहिँ हाम्रो नेपाली डिपार्टमेन्ट एचओडी हुनुहुन्छ, सबैजनाले चिन्नुपर्ने हुनुहुन्छ बिमला शर्मा म्याम। पर्मानेन्टली चाहिँ उहाँ बागलुङ जयमेरीबाट हुनुहुन्छ। अहिले चाहिँ काठमाडौँमा बसी आउनु भएको छ। मास्टर्स इन नेपाली फ्रम त्रिभुवन युनिभर्सिटी र 1 इयर बिएड पनि गर्नुभएको छ। सो अब सरलाई कभर अप गर्दै यही बुकमा कमेन्ट गरिदिनु हुनको लागि भर्चुअल फ्लोर बिमला म्याम हजुरलाई। धन्यवाद कार्यक्रम सञ्चालक रेजिना म्याम। यस बुक रिभ्यू प्रोग्रामको अध्यक्षता ग्रहण गर्नुहुने आदरणीय व्यक्तित्व राजु शिवाकोटी सर। म्याम मैले अलिकति रोकेँ ल स्टार्टिङमा। टाइम चाहिँ हामीसँग 15 मिनट्स हुन्छ है। म तपाईँलाई सक्ने बेलामा मेसेजमा इन्फर्म गर्छु। हस् म्याम। चेयरपर्सन अथवा प्रिन्सिपल रविन्द्रजन थापा सर, त्यसपछि एकाडेमिक डाइरेक्टर वीरेन्द्र सर, नन्दु सर लगायत सम्पूर्ण यस भर्चुअल फ्लोरमा उपस्थित हुनुभएका विशिष्ट बौद्धिक व्यक्तित्वहरू
लाई मैले मर्यादा क्रम अनुसार एक पृष्ठ सम्बोधन गर्दै सम्पूर्ण पुस्तक प्रेमीहरूमा मेरो तर्फबाट सबैलाई नमस्कार। आदरणीय रविन्द्र सर निकै बौद्धिक व्यक्तित्व हुनुहुन्छ र म्यामको आवाज सानो आइरहेको छ। म्याम अलि माइक नजिक अलि नजिकै बस्नु पर्ला म्याम। नजिक नै छु। रविन्द्र सर निकै बौद्धिक हुनुहुन्छ र परिपक्व व्यक्तित्व पनि हुनुहुन्छ। उहाँको अगाडि त म एकदमै आफूलाई निकै कम र सिकारु मात्रै ठानिरहेको छु। यसमा पनि कता कता आफूलाई टिप्पणीकारको भूमिकामा अलिकति असहज पनि महसुस भइरहेको छ। त्यही पनि एउटै मञ्चमा एउटै कृतिसँग सम्बद्ध रहेर सरसँग आफ्ना विचारहरू पनि राख्न पाउँदा अथवा हजुरहरु समक्ष राख्न पाउँदा चाहिँ आफूलाई अलिकति गौरवको महसुस पनि गरेको छु। खासमा यो किताब छापामार युवतीको डायरी शीर्षक लेखिएको छ। यो किताबमा चाहिँ यसको विषयवस्तुको बारेमा विस्तृत रूपमा यो किताबमा चाहिँ खास गरी छापामार भन्ने बित्तिकै यो पढिसक्दाखेरि पक्कै क्रान्ति परिवर्तनसँग सम्बन्धित भन्ने कुरालाई चाहिँ यस पुस्तकको विषयबाट शीर्षकबाट पनि थाहा हुन्छ। सरले पनि यसको बारेमा विस्तृत रूपमा चर्चा गरि नै सक्नु भएको छ। यसले चाहिँ खास गरी यो परिवर्तनको पक्षमा उभिएकी एउटी नेपाली नारीको जीवनको वास्तविक भोगाइलाई व्यक्त गर्ने प्रयास गरिएको छ भने हाम्रो देशमा भएको आन्दोलन अथवा ६२-६३ को जनआन्दोलनको एउटा विषयवस्तुलाई पनि यहाँनिर त्यसको वास्तविक र ज्वलन्त उदाहरणको रूपमा चाहिँ उहाँ आफूलाई प्रस्तुत गर्दै आफ्नो मनको वास्तविक आफ्नो हृदयले लेखिएको एउटा भावलाई व्यक्त गर्नुभएको छ, जसलाई पढ्दाखेरि म पनि अघि सरले भने जस्तै ठाउँ ठाउँमा म पनि आफै भावुकसँग बनेको थिएँ। एकदमै सरल अनि सहज तरिकाले आफ्ना भावहरूलाई आफ्ना विचारहरूलाई पुस्तकमा प्रस्तुत गर्नुभएको रहेछ। त्यसैले यो किताबभित्रको चाहिँ खासमा विषयवस्तुको रूपमा अथवा किताबभित्र चाहिँ विभिन्न शीर्षकहरूमा अघि नै सरले भनिसक्नुभयो, यसको बारेमा पुरै चर्चा गरिसक्नु भएको छ। यसमा एउटा जीवनसँग सम्बन्धित भएर आफ्ना दुःख सुख अथवा पीडाहरूलाई वेदनाहरूलाई समग्र आफ्ना भोगाइहरूलाई व्यक्त गरेर लेखिएको किताब छ। एउटा चाहिँ निरङ्कुश शासन विरुद्धको आक्रोशलाई व्यक्त गरिएको छ। यसमा खास गरी परिवर्तनको नाममै आफूलाई पूर्ण रूपमा परिवर्तनको योद्धाको रूपमा आफूलाई स्थापित गर्दै पार्टी र आफ्नो जिम्मेवारी पूर्ण रूपमा आफ्नो कर्तव्यलाई निभाउन सफल भएको र कुनै पनि ठाउँमा आफूलाई जे जस्तो अप्ठ्यारो अवस्था आइपरे पनि कहिले पनि नझुकेर त्यो आफ्नो कर्तव्यलाई पूर्ण निष्ठापूर्वक पुरा गरेको प्रसङ्गहरू उल्लेख गरेको छ। त्यसपछि निरङ्कुश सरकारले चाहिँ गरेको व्यवहारलाई व्यक्त गरेको छ। त्यस्तै वर्गीय नाता र रगतको नाताको बीचको अन्तरलाई पनि यहाँनिर व्यक्त गरेको छ, जसमा चाहिँ जुन प्रसङ्गमा आफ्नी आमा जन्मदिने आमाप्रतिको उहाँको श्रद्धा पनि एकदमै प्रस्तुत गरेको छ भने आफ्नी आमालाई जत्तिकै सम्मान अथवा माया र उत्तिकै स्नेह प्राप्त गरेको धर्मशिला दिदी भनेर उहाँले सम्बोधन गर्नुभएको छ। उहाँसँगको सामिप्य र उहाँसँगको माया र प्रेमले पनि वास्तविकतामा रगतको नाता र वर्गीय नाता पनि उस्तै हो भन्ने कुरालाई उहाँले तुलना गर्न खोजेको जस्तो पनि मलाई यहाँनिर लाग्यो। अनि त्यस्तै अर्को प्रसङ्ग छ धनी र गरिब बीचको विभेदलाई पनि यसमा उल्लेख गरिएको छ। विभिन्न प्रसङ्गहरू छ। त्यस्तै शोषक र शोषित अनि सेना र प्रहरीको व्यवहार अनि उनीहरूको वास्तविक जीवन र उनीहरूको बाध्यता र व्यवस्था, त्यस्तै गरी नारीको अस्तित्वको खोजी अनि आफ्नो जीवनको समग्र कथालाई यसभित्र मैले खासमा विषयवस्तुको रूपमा प्राप्त गरेँ, जुन कुरालाई सरले पनि अगाडि सबै विस्तृत रूपमा व्यक्त गरि नै सक्नु भएको छ। यस कृतिलाई खासमा अलिकति राजनीतिक परिवेश पनि भएकोले हुन त खासमा म राजनीति त त्यति धेरै बुझ्दिनँ, तैपनि यो राजनीतिक पृष्ठभूमिसँगै सम्बन्धित पनि रहेको छ र एउटा नारीको वास्तविकतालाई पनि व्यक्त गरेको छ। त्यसैले यहाँनिर उसले आफूलाई माओवादी भन्दै गर्दा खास कम्युनिस्ट विचार अनुसार र यो चाहिँ मार्क्सवादी दृष्टिबाट हेर्नुपर्दा पनि पुँजीवाद अथवा सामन्तवादलाई वर्ग सङ्घर्षद्वारा पल्टाएर अनि त्यसपछि समाजमा चाहिँ समाजमा वैज्ञानिक रूपमा आफ्नो समाजलाई वैज्ञानिक रूपमा परिवर्तन गर्नुपर्छ भन्ने खालको सोचलाई बोकेर अगाडि बढेको एक योद्धाको रूपमा मैले लेखकलाई पाएँ यहाँनिर। त्यसैले यसमा चाहिँ अलिकति राजनीतिक दृष्टिबाट अथवा मार्क्सवादी दृष्टिबाट भन्नुपर्दा
यसमा खासमा समाजमा द्वन्द्व त अन्तर्निहित छ नै। समाजमा हाम्रो समाज जहिले पनि जुनसुकै पाटाहरूमा पनि द्वन्द्व अवश्य पनि हुन्छ हो। त्यस्तै यहाँनिर द्वन्द्व अन्तर्निहित छ, जुन द्वन्द्व शोषक र शोषित बिचको द्वन्द्व छ है। एउटा वर्ग हुन्छ शोषण गर्ने वर्ग हुन्छ, त्यो शोषण गर्ने वर्गले सधैँ शोषितलाई अथवा निम्न वर्गकाहरूलाई शोषण गरिरहेकै हुन्छ। त्यसैको वास्तविकतालाई यसमा पनि मैले प्राप्त गरेँ, जसलाई मैले छापामार युवतीको डायरी शीर्षक लेखिएको छ। डायरी भन्नेमा चाहिँ मैले पढ्दै गर्दा उहाँको आफ्नो जीवन भोगाई अथवा संस्मरण भन्ने पनि बुझेँ, अन्यथा नहोस्, जसमा ती कुराहरूलाई पनि स्पष्ट र राम्रोसँग प्रस्तुत गरिएको छ। त्यसैले यहाँनिर शोषक र शोषित अथवा शासक र शासित बिचको प्रसङ्ग एकदमै तीव्र रूपमा रहेको छ। किनभने तात्कालीन परिस्थिति शाही सरकार अनि त्यसपछि शाही सरकारको चाहिँ के अरे उहाँ त्यहीबाट परिचालित भएका सेना र प्रहरीको चाहिँ उनीहरूको व्यवहार, आफ्नो भोगाई, आफ्नो जीवन भोगाई, उनीहरूले गरेका व्यवहार आफूलाई त त्यति धेरै आदती नभएको है, कुनै कुनै ठाउँमा आफूले पीडा भोग्नु परे पनि, दुःख शारीरिक मानसिक यातना भोग्नु परे पनि आफूलाई चाहिँ अलिकति तिनीहरूलाई सचेत गराउँदै आफूले त्यसबाट अलिकति प्रोटेक्टिभ फिल गरेको पनि पटक पटक व्यक्त गरेका प्रसङ्गहरू पनि छन्। तर पनि यसमा चाहिँ धेरै सङ्घर्षहरू भइरहेको कुरा यो वास्तविकता नै हो। र यो जहिलेसुकै पनि सङ्घर्ष यस्तै गरी शोषक र शोषित बिचको जुन युद्ध हुन्छ, त्यो युद्धमा शोषक वर्गहरूको शोषण ज्यादती चाहिँ निकै बढी भइसके पछाडि त्यो एकपटक फेरि त्यसले चाहिँ पल्टिनै बाध्यता हुनुपर्ने हुन्छ। त्यसैले शोषकहरू जति नै शक्तिशाली भए पनि एकपटक फेरि त्यो सत्ता पल्टिन्छ नै, परिवर्तन पक्कै पनि सम्भव छ भन्ने कुरालाई पनि यसमा वास्तविक रूपमा देखाउन खोजिएको छ। गरिबहरू सधैँ गरिब भएर होइन, कहिलेकाहीँ गरिबको पनि फेरि दिन फर्केर आउँछ भन्ने कुरालाई सुरुमा ती दिनहरू निकै अप्ठ्यारा भए पनि पछि गएर बिस्तारै बिस्तारै त्यो शोषक वर्गकै जमातबाट पनि बिस्तारै फुटेर शोषित वर्गमै उनीहरूले साथ दिइरहेको प्रसङ्ग समेत यहाँनिर व्यक्त गरिएको छ। ६२-६३ जन आन्दोलनको प्रसङ्गमा पनि पुलिस के अरे सेना प्रहरीहरू लगायत जेलभित्रैका चाहिँ उनीहरूलाई आफूले हैकम जमाउने व्यक्तिहरूले समेत पछि बिस्तारै आन्दोलनकारीहरूलाई साथ दिएको र उनीहरूले पनि त्यो कुरालाई कर्मचारीहरू लगायत सबैले त्यसमा साथ दिएर आन्दोलनलाई सफल पारेको प्रसङ्गहरू समेत यहाँनिर उल्लेख गरिएकोले पक्कै पनि यो पनि वास्तविकता नै हो भन्ने कुरालाई यहाँनिर देखाउन खोजेको छ। यसको सन्देश एउटा त्यो पक्ष पनि मलाई लाग्यो। अनि त्यस्तै गरी यसमा खास गरी तारा राईले आफूले आफ्नो जीवनलाई किन यसरी सङ्घर्षमा होमेको होला अथवा तारा राई कसरी क्रान्तिकारी बन्न पुगिन् भन्ने प्रसङ्गलाई पनि यहाँनिर आफ्ना कुरामा चाहिँ व्यक्त गरेको प्रसङ्गहरू मैले पाएँ। किनभने उनी सानै छँदा 1 वर्षको हुँदा आफूलाई र आफ्नो आमालाई बुवाले मामा घरमा लगेर छोडेको प्रसङ्ग अघि सरले पनि भनिसक्नुभयो, छोडेको प्रसङ्ग। अनि त्यसमा आमाले उसका छोरीलाई र आफ्नो इज्जत आफ्नो अस्तित्वलाई बचाइराख्नको लागि र छोरीको उज्जवल भविष्यको लागि आफूले तरकारीको बारी बोकेरै भए पनि निकै मेहनत र कष्टले गाउँ समाजको भनाइलाई खेप्दै अथवा निन्दाहरूलाई पनि सहन गर्दै उनले आफूले आफ्नो जीवन, आमाको जीवन र वास्तविक भोगाइ के हो भन्ने कुरालाई राम्रोसँग चिनेकी रहेछन्। त्यसपछि उनी आफूलाई पनि त्यसमा समाहित गर्दै अभाव के हो भन्ने कुरालाई राम्रोसँग चिन्न सफल भएकी। अभाव अनि त्यसपछि समाजमा हुने अन्याय अत्याचार के हो त्यो कुरालाई राम्रोसँग चिनेकी। बाबुसँगको भने अलिकति बाबुसँग उनले गरेको चाहिँ जुन छ बुवाप्रतिको चाहिँ नकारात्मक धारणा भनौँ, सरले पनि अघि भन्नुभयो, त्यो कुरालाई वास्तविकतामा खुलाइएको त छैन। तर पनि यहाँनिर पक्कै पनि 1 वर्षको हुँदा आमा र उनलाई मामाघरमा छोड्नुको कुनै एउटा पारिवारिक कारण हुन सक्ला। त्यसपछि फेरि आफूलाई अनि त्यहाँ फेरि 6 वर्ष 7 वर्ष भइसके पछाडि फेरि घरमा फर्केको प्रसङ्गहरू पनि छ, जसले गर्दा उनले वास्तविकतालाई बुझेकी छन् भने तिहारको प्रसङ्गमा मामाघरमा जाँदा केही गाउँका आफूलाई डाँठा बाठा र सम्पन्न बनाउँदा केटाहरूले गरेको उनको व्यवहार, एउटा टोपीको प्रसङ्ग पनि त्यहाँ उल्लेख गरिएको छ। त्यो टोपीलाई उनीहरूले आफूले लिएको, हडपेर लिएको प्रसङ्ग, त्यसलाई आफूले प्राप्त गर्न सङ्घर्ष गरेको तर पनि आखिरमा त्यो टोपी च्यातिएको प्रसङ्ग समेत उल्लेख गरिएको। यस्तै गरी खासमा चाहिँ
गरिब दुखी अथवा निम्न वर्गका व्यक्तिहरू सधैँ पछाडि पर्न बाध्य भएका छन्। उनीहरूका इच्छा र चाहनाहरू त्यही टोपी जस्तै च्यातिन बाध्य भएका छन् भन्ने कुरालाई पनि यहाँनिर व्यक्त गर्न खोजिएको मैले पाएँ। अनि त्यसपछि अर्को प्रसङ्ग छ, त्यही कारणले नै उनलाई आफू चाहिँ अन्याय अत्याचारको विरोधमा लाग्न अथवा आफ्नो मनभित्रसम्म दिमागमा नै सानै बच्चा बेडाइदेखि अलिकति अभाव अन्याय अत्याचार खेप्न परेको मान्छे स्वभावै त्यसले विद्रोही पनि बन्न सक्छ, जसको कारणले उनी त्यसरी विद्रोही बन्न पुगेको हुनुपर्ने र आफूलाई पक्कै पनि त्यही अभावकै कारणले होला सानैदेखि विद्रोही स्वभावको थिएँ पनि भन्नुभएको छ। पक्कै पनि त्यो परिस्थितिले मान्छेलाई सिकाउँदै जान्छ, जसको कारणले उहाँ विद्रोही बनेको हुनसक्छ र त्यसपछि देश र जनताको निम्ति र सबैको हक र अधिकारको निम्ति लड्नुपर्छ भन्ने एउटा कम्युनिस्ट धारणालाई पहिलेदेखि आफूले आत्मसात गरेको अथवा मन पराएको, अनि त्यसै अनुसार आफू पहिला नेकपा एमालेलाई राम्रोसँग मन पराउने गरेको, पछि चाहिँ आफ्ना साथीहरूको सङ्गतबाट समाज परिवर्तनको लागि आफू अगाडि बढ्नुपर्छ र यो समाज पूर्ण रूपमा परिवर्तन हुनुपर्छ भन्ने सोच भइसके पछाडि उहाँ आफू माओवादीमा लाग्न एकदमै मन परेको एकजना एउटा कृतिलाई अनुमोदन गर्नुभएको छ। त्यो कृति पढेपछि उहाँलाई अझै क्रान्तिकारी बन्न प्रेरणा मिलेको र आफू पक्कै पनि म माओवादी युद्धमै लाग्छु र त्यही पार्टीमा लागेर म काम गर्छु भन्ने कुरा चाहिँ उहाँ आफूलाई त्यसरी कन्फिडेन्स भइसके पछाडि पछि मात्रै साथीहरू फेला पारेर अनि उहाँ चाहिँ आफू क्रान्तिकारी बनेको अथवा पार्टीमा संलग्न भएको भन्ने कुरालाई चाहिँ व्यक्त गर्नुभएको छ। त्यसैले खासमा उहाँको विद्रोही स्वभावमा पनि आफ्नो हक र अधिकारको निम्ति निष्पक्ष न्याय सबैमा हुनुपर्छ भन्ने कुरालाई आफ्नो धारणा बनाएर हिँड्नु भएको हुनाले सेना प्रहरीहरूले जे जस्तो गरे पनि, जेलमै बस्दा पनि साथीहरूको व्यवहार जे जस्तो भए पनि उहाँले कहिल्यै पनि आफ्नो कर्तव्य अथवा आफ्नो पार्टीप्रतिको कर्तव्यलाई कहिल्यै पनि चुक्न नदिएको कुरा चाहिँ यसमा उल्लेख गरेको मैले यसबाट प्राप्त गरेँ। त्यसपछि अर्को प्रसङ्ग छ, यहाँ महिलावादी दृष्टिबाट हेर्नुपर्ने हुन्छ, किनभने यहाँ छापामार युवतीको डायरी भनेर लेखिएको छ। यसमा एउटा युवतीको वास्तविक जीवनको भोगाइलाई पनि व्यक्त गरिएको छ भने महिलावादी दृष्टिबाट अथवा महिलाको तर्फबाट हेर्नु पर्दा हाम्रो समाजमा महिलाहरूलाई दोस्रो दर्जाको नागरिकको संज्ञा समेत दिने गरिन्छ। हुनाले हाम्रो समाज पितृसत्तात्मक समाज छ। यो समाजमा जहिले पनि महिलाहरू एकदमै शोषित र पीडित भएर बस्न विवश छन्। अहिलेसम्म भन्दा पनि हामी सबै एउटै लेभलमा भइरहँदा पनि कता कता आफै पछाडि हट्नु परेका वास्तविकताहरू म आफैले आफ्नो जीवनमा पनि भोगेकै कुरा हो। त्यो कुराहरू पनि हुन्छ भने हाम्रो समाजको यो पितृसत्तात्मक सोच नहटेसम्म 2-4 जनाले आफ्नो हक र अधिकार खोज्दैमा प्राप्त गरिनेवाला पनि होइन। त्यो हिसाबले हेर्दाखेरि यहाँनिर महिलालाई कसरी साधनको रूपमा परिचालित गरिएको छ, कसरी साधनको रूपमा प्रयोग गरियो त भन्ने कुरालाई उहाँको आमाले आफ्नो आमाको भोगाई आफ्नै श्रीमानले माइतीमा लगेर छोडेको छ अनि फेरि पछि लिन गएर ल्याएको पनि छ। एउटा सामान जस्तै साधन जस्तै एउटा गुडिया जस्तै आफूलाई आवश्यक पर्दा चाहिँ ल्यायो अथवा आवश्यक नपरेको बेला अर्कोतिर लगेर छोडियो है। अनि उसले आफ्नो जीवन कसरी व्यतीत गरेको छ, उसले के कस्तो भोगेको होला, बच्चा कसरी हुर्काएको होला, त्यो 6 वर्षको बिचमा कुनै खबर भएको कुरा चाहिँ उल्लेख गरिएको चाहिँ छैन। त्यसैले यसमा चाहिँ त्यो प्रसङ्गले पनि महिलाहरूलाई आफ्ना हक अधिकार इच्छा आकांक्षा चाहना सोच यी सबै कुराहरूलाई चाहिँ त्यागेर अर्कैको निम्ति तयार भइदिनु पर्ने जस्ता व्यवस्थाहरू पनि यहाँनिर व्यक्त गरिएको छ भने त्यो पनि समाजको एउटा वास्तविक नमुना पनि उदाहरण पनि हो। भने अर्को प्रसङ्गमा चाहिँ त्यहाँनिर उल्लेख गरिएको छ रेस्टुरेन्टबाट गिरफ्तार गरिएका ती 4 जना महिलाहरूको नारीहरूको वास्तविकतालाई त्यहाँ प्रसङ्ग उल्लेख गरिएको छ। सेविका जस्ता व्यक्तिहरू उदाहरणको रूपमा उहाँहरूले पनि आफ्नो जीवन गुजारा गर्नैको लागि अनि आफ्नो पेट पाल्नैको लागि र आफूलाई समाजमा मान्छे भएर बाँच्नको लागि बाध्यताले त्यस्तो काम गर्नु परेको कुरा बाध्यात्मक परिस्थितिलाई त्यहाँनिर उल्लेख गरिएको छ। तर त्यस्तै बाध्यात्मक परिस्थिति यदि पुरुषहरूलाई पनि हुन्थ्यो भने के पुरुषहरूले पनि महिलाहरूले जस्तै आफूले त्यस्तै धन्दामा संलग्न भएर काम गरेको हुन्थ्यो होला र? त्यो पक्कै पनि हुने थिएन, किनभने एउटा महिला भएको कारणले उहाँलाई प्रयोग गरिएको मात्रै थियो मेरो विचारमा है।
त्यसैले यसरी खासमा महिलाहरूले पशु सर निरीह जीवन बाँच्न परेको अथवा एउटा खेलौना बन्न परेको यी सबै प्रसङ्गहरू खासमा हाम्रो समाजको आर्थिक विभेद नै हो भन्ने मलाई लाग्छ। त्यसैले आफू आर्थिक रूपमा सम्पन्न नभएसम्म आफू कमजोर भएपछि जुन वर्ग कमजोर हुन्छ त्यो वर्ग अब चाहिँ समाप्तिर लाग्नु पर्ला है। मैले हजुरलाई मेसेज गरेको थिएँ, हेर्नु हैन। पक्कै पनि यसमा आर्थिक पक्ष नै मुख्य र जिम्मेवार हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले यसमा देखाउन खोजेको खास मैले धेरै चाहिँ मेरो समयले पनि भएन र मैले त्यति धेरै अध्ययन गर्न पाएको पनि थिएन। समग्रमा यस्तै विचारहरूलाई व्यक्त गरिएको छ भने यो कृतिमा खासमा अघि सरले पनि भन्नुभयो आग्रह पूर्वाग्रह केही पनि छैन, अगाडि कमेन्टमा पनि भनिएको छ वास्तविकतामै आग्रह पूर्वाग्रह केही पनि राखिएको छैन। आफ्नो स्वच्छ हृदयले आफ्नो वास्तविकतालाई व्यक्त गरेको मैले प्राप्त गरेँ। अनि देश र जनताको नाममा होमिएका हजारौं क्रान्तिकारी छापामारहरूको जीवनको वास्तविकतालाई प्रस्तुत गरेको पाएँ। त्यस्तै गरी सैनिक र प्रहरी बनेका क्रूर व्यक्ति मात्रै होइनन्, उनीहरू पनि आफ्नो आफ्नो हाम्रा दुश्मन मात्रै होइनन्, उनीहरू पनि वास्तविक मान्छे रहेछन् भन्ने कुरालाई त्यही एउटा चाहिँ के खोलाको किनारमा चाहिँ उनीहरू उसमा परेको बेला अघि सरले पनि प्रसङ्ग भन्नुभएको थियो, त्यो प्रसङ्गले पनि र त्यसमा उनी आफू कारागारमै भएको बेला पनि पाएको साथ र सहयोगले पनि त्यो कुरालाई पुष्टि गरेको छ भने सरल सहज भाषामा व्यक्त गरिएर लेखिएको यो कृतिलाई मैले चाहिँ उनको भोगाई र अनुभवलाई संस्मरण गर्न चाहे र यसको खास वास्तविकतामा सरले भन्नुभएको एउटा कुरालाई यसमा खास कमजोरी पक्ष त मैले खासै त्यति देखेर देखिनँ। एउटा चाहिँ त्यही बाबुप्रतिको नकारात्मक धारणा चाहिँ यहाँ खुलाइएको छैन है। अनि अर्को चाहिँ आमालाई किन छोडेको भन्ने कुरालाई पनि खुलाएको छैन। अनि त्यसपछि आफूलाई हाँस्न र बाँच्न सिकाएको साथी अमर भनेको छ। तर यसमा किताबमा उल्लेख भए अनुसार चाहिँ त्यही गहिरो आँखा हुने, अघि म्यामले भनेपछि मैले मात्रै थाहा पाएँ, गहिरो आँखा हुने सैनिक भनेर उनले सम्बोधन गरेकी छन्। पक्कै पनि उहाँ रहेछ भन्ने मैले अहिले मात्रै बुझेँ। अनि त्यो कुरा त्यत्रो आन्दोलनमा त्यत्रो दुःख पाइरहँदा आफूलाई उपचारको निम्ति पैसा नहुँदा, आफ्नो भनेर भेट्न आउने मान्छे कोही नहुँदा, जेलबाट छुटाइदिने मान्छे कोही नहुँदा त्यो बेला नपाएको साथ अहिले चाहिँ हाँस्न र बाँच्न सिकाएको भन्ने कुरा चाहिँ अलिकति नमिलेको जस्तो मलाई फिल भइरहेको थियो। म्यामले भनेपछि म त्यो कुरामा पनि क्लियर भएँ भने सर थोरै कुरालाई मैले अलिकति जोड्न मात्रै चाहेँ, सर काटेको होइन, त्यसको लागि माफ चाहन्छु। उनी चाहिँ बिरामी परेर अन्तिम अवस्थामा पुगेको बेला चाहिँ मुख हेर्नको लागि भेट्नको लागि एकपटक आउनु भनेर घरकोहरूलाई चाहिँ खबर गरेको प्रसङ्ग उल्लेख गरिएको चाहिँ थियो। त्यो कुरालाई मैले थोरै जोड्न चाहेँ। समग्रमा कृति चाहिँ मलाई एकदमै मन पर्यो। सरल सहज तरिकाले आफ्नो हृदयले लेखिएको कृति छ। त्यसमा मैले अब म पनि भर्खरै सिकारु नै भएँ भन्नुपर्छ। त्यसको लागि मैले कति न्याय गर्न सकेँ, गल्ती कमजोरीहरूलाई माफ गर्नु होला। मेरो कमेन्टेटरको भूमिकामा मैले यति मात्रै राख्न चाहेँ। हस्, धन्यवाद। धन्यवाद म्याम, हजुरले धेरै कुराहरू जोडिदिनु भएको छ। नेपाली विषयको विज्ञ हुनुभएको नाताले पनि धेरै कुराहरू आएको छ। अब चाहिँ भर्चुअल फ्लोर ओपन गर्ने बेला भइसकेको छ, अनम्युट गर्न सक्नुहुनेछ। यो बुकको विषयमा हजुरहरूलाई केही भन्नु छ अथवा आफ्नो राय केही सुझाव छ भने हजुरहरूले व्यक्त गर्न सक्नुहुनेछ। म्याम, मलाई नि केही भनौँ जस्तो लाग्यो, म नभनिकन बस्नै सकिनँ है। म अलिकति टिप्पणी गर्न चाहेँ। वास्तवमा रविन्द्र सरले एकदमै किताब पढेको जस्तै गरी त्यसको धारावाहिक सबै कुराहरू, ब्याकग्राउन्ड चाहिँ, त्यसपछि नेपाली जनजीवन, नेपालको परिप्रेक्ष्यमा माओवादी युद्धले पारेका असरहरू, त्यसलाई कनेक्ट गर्दै सरले अत्यन्तै सरल ढङ्गबाट हामीलाई बुझाउनु भयो। लगभग पुस्तकै पढेको जस्तो अनुभूति भयो। र मैले अलिकति यहीसँग सम्बन्धित यस्तै कुरासँग सम्बन्धित 3टा बुकहरू अलरेडी पढिसकेको सन्दर्भ, मानव वत्सला, कृष्ण केसी, माओवादीका पोलिट ब्युरो सदस्य, म उनीसँग 2054 सालदेखि चिन्जानमै भएको अवस्था। त्यसपछि गङ्गा लामा, उहाँले युद्धका डोबहरू भनेर यस्तै जनयुद्धको प्रसङ्गको मैले त्यो बुक पनि पढेँ। र पाठशाला, सुधीर शर्माको पाठशाला, 3टा पुस्तक मैले अलरेडी पढिसकेको अवस्था। र यो 3टा पुस्तक र आज छापामार युवतीको डायरी पढ्दाखेरि मैले निकै फरक पाएँ। मानव वत्सलामा कृष्ण केसीलाई दिएको यातना, आर्मीले भैरवनाथगढमा अत्यन्तै कठिन अवस्था, नाङ्गै पारेर यातना दिने, पिट्ने, हातमा पिन घोच्ने, फटा भन्ने, पिट्ने, अनेक गर्ने, त्यहाँ
अनेक शब्दहरू लान्छनाहरू लाउने त्यस्तो अवस्थाबाट चाहिँ पार भएको कुरा उहाँले प्रस्तुत गर्नुभएको छ। त्यस्तै गङ्गा लामाको सन्दर्भमा उहाँले युद्धका डोबहरू भनेर उहाँ लमजुङको कुनै गाउँमा घाइते भएर 4 दिनसम्म एउटा बारीको कान्लामा रहेको अवस्थामा एउटा 80 वर्षको वृद्धले पानी खान पनि नदिएको त्यो अवस्था उहाँले प्रसङ्ग उठाउनु भएको छ। र पाठशालामा पनि नेपाली जनयुद्धमा भएका नेपाली जनयुद्धको अवस्था अन्तर्कुन्तर सबै कुराहरू प्रस्तुत गरिएको अवस्था छ। यसमा चाहिँ एकदमै एक्सट्रिमिस्ट पोइन्ट अफ भ्यूबाट गइएको छ। आर्मीले पनि अत्यन्तै माओवादी भनेपछि देखिनछ नि, यतापट्टि आएर चाहिँ राज्य पक्षले पनि विद्रोही पक्षले पनि राज्य पक्षका मान्छेहरू पाउने बित्तिकै मार्ने त्यो अवस्था। तर मैले यो अलिकति छापामार युवतीको डायरीमा सरले म्याडमले भनिसकेपछि कता कता धार्मिक कुरा, कता कता सकुन अपसकुनका कुरा, कता कता अलिकति डेलिकेसी सफ्टनेसका कुराहरू चाहिँ मैले पाएँ। जस्तो छापामार युवतीको डायरीमा अहिले सरले प्रसङ्ग उठाउनुभयो, गाउँको कतै हुँदा काग कराउने बित्तिकै अपशकुनको रूपमा हाम्रो हिन्दू समाजमा लिइन्छ। त्यस्तै एउटा माओवादी छापामारको रूपमा हुँदा सधैँ मुस्कान सहित प्रस्तुत हुने त्यो पनि एउटा तारा राईको एउटा अनमोल, उहाँले साहित्यिक नाम पनि अनमोल राख्नु भएको रहेछ, अनमोल खालको विशेषता रहेको मैले पाएँ। सर र म्याडमले जसरी प्रस्तुत गर्नुभयो, यद्यपि मैले बुक पढेको छैन तर अब बुक म पढ्नेवाला मै छु। यस्तै सन्दर्भका 3टा बुक अगाडि पढिसकेर अलिकति मैले कम्पेयर गर्न पाएँ। र एउटा अचम्मको कुरो चाहिँ यहाँ सरले बुकमा त त्यो प्रस्तुत गर्ने आधार भेट्नु भएन, म्याडमले त्यसलाई कनेक्ट गर्नु। जो आर्मी पहिला सानो भन्ने त्यसपछि पछि उहाँसँग बिहा गर्ने भनेको मलाई त अत्यन्तै नौलो लाग्यो। माओवादी छापामारसँग आर्मीको बिहा हुनु भनेको सम्भवतः मैले सुनेको पनि छैन, छ कि छैन नेपालको सन्दर्भ। त्यो पनि एउटा त्यो हिसाबले पनि पृथक ब्याकग्राउन्डबाट चाहिँ यो आएको छ। हाम्रो तारा राई अत्यन्तै सरल व्यक्तिको रूपमा रहनु भएको कुरा सर म्याडमहरूले प्रस्तुत गरिसक्नु भएको छ। साहित्यकार पनि एउटा जनयुद्धमा लागेर सानै उमेरमा जेल जीवन बिताएर साहित्यकार बन्नु पनि एउटा सानो चान्चुने कुरा होइन। हामी त्यसरी जनयुद्धमा लागेर पार्टीमा लागेर पछाडि 3-4 वर्ष पछाडि पार्टी चटक्क छोडेर अर्को जीवन, अर्को साहित्यिक जीवनप्रति अगाडि जानु पनि एउटा निकै फरक प्रसङ्गमा चाहिँ। र यो पुस्तक उहाँको जीवन अलिकति माओवादी जनयुद्ध जुन त्यसका मर्महरू, त्यसका पक्षहरू, त्यसका सिद्धान्तहरू, त्यसलाई भन्दा पनि उहाँले आफ्नै जीवन नौलो ढङ्गबाट, आफ्नै मौलिक ढङ्गबाट अगाडि बढाउने प्रयत्न गर्नुभयो। त्यसकारण उहाँ अलिकति पृथक मान्छेकै रूपमा मैले पाएँ। र यसमा सर म्यामहरूले अलिकति भन्नुभयो फेमिनिस्ट पोइन्ट अफ भ्यू जोड्न खोजिएको छ, मार्क्सिस्ट पोइन्ट अफ भ्यू, वरीय चिन्तन। अनि अर्को कुरा चाहिँ एउटा महिलाबाट त्यहाँमाथि दलित जनजाति कम्युनिटीको, त्यसपछि पिछडिएको क्षेत्र इलाम आसपास भोजपुर त्यो क्षेत्र अलिकति पिछडिएको क्षेत्र को महिलाले, डबल मार्जिनलाइज ग्रुपको महिलाले त्यस्तो सुख त्यस्तो दुःखमा परेर पनि आफूलाई एउटा साहित्यकारको रूपमा स्थापित गर्नु यो चान्चुने कुरा होइन। यो निकै गहिरो र एउटा गम्भीर खालको चाहिँ ढङ्गबाट उहाँले आफ्नो जीवन अगाडि बढाउनु भएको छ। र मैले चाहिँ एकदमै पृथक ढङ्गबाट पाएँ। सरले म्यामले निकै राम्ररी बुझाइदिनु भयो। मैले यो कुरा अलिकति टिप्पणी गरेँ म्याम, धन्यवाद। धन्यवाद सर, हजुरले पनि इन डिटेल धेरै कुरा भनिदिनु भयो। सर पछाडि अरू बाहेक कोही हुनुहुन्छ भने प्लिज, त्यस पछाडि चाहिँ हामी यो प्रोग्रामलाई फर्मल्ली एन्ड गर्छौँ। मैले कसैले इन्ट्रेस्ट सायद छैन होला, इन्ट्रेस्ट होइन हजुरहरूको कुरा भन्नु छैन होला, द्वन्द्वकै कुरा सम्झाउनु भयो सरले। मैले पनि यो बुकहरू पढ्दै गर्दा सरले अघि इलामको ठाउँहरू मेन्सन गर्नुभयो, पुवा खोला, माई खोला भनेर भन्नुभयो। हामी स्कुल पढ्दै गर्थ्यौँ अनि गाउँमा चाहिँ माओवादी घरमै आएर हतियार बनाउँथे, बम बनाउँथे र हामी चाहिँ स्कुल जाँदै गर्दा बाटामा शाही नेपाली सेनालाई भेट्थ्यौँ र हामी भन्न पनि सक्दैनथ्यौँ कि घरभरि माओवादी बसेका छन्, हतियार बनाइरहेका छन् भनेर। र त्यसको 2-3 दिन पछाडि चाहिँ त्यही पुवा खोलाको आसपासमा एउटा ठाउँ छ, त्यहाँनिर चाहिँ 22 जना प्रहरीहरूलाई एकै ठाउँमा काटेर र बम पड्काएर मारियो। त्यस्ता घटनाहरू पनि थिए। र अर्को कुरा चाहिँ सरले भन्नुभएको जस्तो आर्मी र माओवादीको चाहिँ सम्भवतः विवाह भएको नै छैन होला भन्दै हुनुहुन्थ्यो। यो चाहिँ तारा राईलाई हामीले पर्सनली चिनेको भएर यो बुक जति बेला
पब्लिस हुनुभन्दा अगाडि चाहिँ पाण्डुलिपि आएको थियो गणेश रसिक सरसँग। अनि म चाहिँ त्यति बेला रेडियोमा काम गर्थेँ, जहाँ जुन रेडियो चाहिँ हाम्रो गणेश रसिक सरको नै थियो। सो त्यो बेला पढ्ने मौका पाएको थिएँ र तारा राईलाई चाहिँ पर्सनली चिन्ने मौका पाएको भएर चाहिँ थाहा भएको थियो यो इन्फर्मेसनहरू। वीरेन्द्र सरले अनम्युट गर्नु भएको छ, हजुरको केही भन्नलाई हो सर? मेरो यो किताब सम्बन्धी भन्दा पनि बाहिर अलिक थोरै कुरा गरौँ। ओके सर। यो किताबको प्रस्तुति चाहिँ एकदमै राम्रो हो। हामीले किताब पढे जस्तै भयो, किताब पढ्नु पर्दैन जस्तो लाग्यो रविन्द्र सर र बिमला म्यामको कुरा सुनेर। अब प्रत्येक पेनमा केही गेन हुन्छ भने जस्तै उहाँ युवती जुन कथा लेख्नु भएको छ, उहाँले पनि जेलमा बसेर पनि त्यत्रो यातना सहेर पनि नयाँ कुरा लेख्नुभयो। त्यही भएर जुनसुकै विषम परिस्थिति आए पनि त्यसबाट केही न केही हामीले हासिल गर्न सक्छौँ। र अहिले जुन कोभिड पिरियडमा हामी शिक्षकहरू पनि ठुलो पेनमा थियौँ, त्यसबाट पनि हामीले थुप्रै किनहरू पनि गरेका छौँ। कतिले कविता लेखे, कतिले आर्टिकल लेखे, कतिले आफूलाई अपडेट गरे। अब यो बुक रिभ्यू पनि त्यही पेनकै प्रोग्रामको एउटा उपज हो। यसमा हामीले यसलाई राम्रोसँग सदुपयोग गर्न सकिरहेको छौँ। र प्रत्येक युद्धकालमा चाहिँ नयाँ नयाँ कुराहरूको नयाँ नयाँ साहित्य जन्मिन्छ, चाहे त्यो रसियाको क्रान्ति होस्, चाहे त्यो चाहिँ चीनको क्रान्ति होस्, नेपालको पनि माओवादी कालमा थुप्रै किताबहरू लेखियो। यो पनि त्यसको एउटा करी हो। र प्रत्येक ठाउँमा राम्रो नराम्रो मान्छे हुन्छ कि, जस्तै त्यो युवतीको केसमा पनि त्यो आर्मीभित्र पनि उसलाई माया गर्ने मान्छेहरू पनि थिए। त्यसै गरी हाम्रो वरिपरि पनि त्यस्तै हुन्छ कि। त्यही भएर हामी सबैलाई चाहिँ एउटै फ्रेममा राखेर कहिले पनि हेर्नु हुँदैन। हामीलाई त्यहाँ माया गर्ने मान्छे पनि हुन्छ, हामीलाई गाइड गर्ने मान्छे पनि हुन्छ। र अर्को मैले रिक्वेस्ट गर्न खोजेँ चाहिँ अब चाहिँ नयाँ साथीहरू पनि आउनु पर्यो कि, अगाडि बढ्नु पर्यो बुक रिभ्यू प्रोग्राममा है। अब चाहिँ नयाँ नयाँ साथीको अर्कोचोटिदेखि सुनौँ, सबैजना पढ्ने बानीको विकास गरौँ होइन। फर्स्ट क्रान्ति नै आफूलाई पढ्नु भनेमा सुरुमा एउटा कोट राख्नु भएको थियो म्यामले, फर्स्ट रिभोल्युसन नै टु एडुकेटेड भनेर राख्नु भएको थियो। त्यही भएर हामी पनि एडुकेट हौँ, नयाँ नयाँ किताब पढौँ र यसरी अरूलाई पनि सुनाऊँ। अरूलाई सुनाउन धेरै मजा आउँछ क्या। आफू पढ्नु एउटा हो, अरूलाई सुनाउनु जस्तो पुण्यको काम केही पनि होइन। सो पुण्य बाँडौँ, किताब पढौँ, पुण्य बाँडौँ। सो अर्कोचोटि हामीले नयाँ दुईवटा स्पिक एकदम न्यू अहिलेसम्म नगरेको साथीहरू दुईजनाले नयाँ बुक पढेर आउनुहुन्छ भने मैले आशा लिएको छु। हस् त, धन्यवाद। हजुर सर, 1 मिनट एउटा कुरा राख्न मन लाग्यो मलाई नि। अब यो बुक रिभ्यू चाहिँ जुन छ अब कन्टिन्यू भएको छ, खुसी लागेको छ होइन। पहिले ब्रेक भइकन फेरि कन्टिन्यू भएको छ। हजुर सर। यो वास्तवमा चाहिँ अब धेरै दुःख नगरिकनै हामीले एउटा बुक छिचोल्न 1 हप्ता लाग्छ, राम्रो बुक छ भने होइन, कमसेकम। हजुर। तर कसैले मेहनत गरिदिएर जम्मा 1 घन्टाभित्रै धेरै कुरा प्रेजेन्ट गरिदिएर छोटो समयमा जान्न पाइने हुँदाखेरि यो चाहिँ अपर्च्युनिटी हो भन्ने मलाई लाग्छ सबैका लागि। र धेरै राम्रो भइरहेको छ हाम्रो। र यसमा चाहिँ अब अलिकति मिटिङ बैठकहरूमा अलि बढी साथीहरूलाई मेसेज दिने, मोटिभेट गर्ने र धेरै मान्छे ल्याउने प्रयत्न सबैले गरौँ जस्तो मलाई लाग्छ। म आफू पनि लाग्छु। अलिकति सङ्ख्या चाहिँ बढाउनमा हामी सबै ध्यान दिउँ भन्ने मलाई लाग्छ, ताकि प्रेजेन्ट गर्नेहरूलाई पनि बढी हौसला हुन्छ र यो आयोजना गर्ने मान्छेहरूलाई पनि बढी नै एउटा जाँगर आउँछ, जोस आउँछ भन्ने मेरो अनुरोध हो। अब किताबको कुरा अब धेरै अर्थमा यो राम्रो छ। हाम्रो आफ्नो देशको, आफ्नो समाजको वस्तुस्थिति, यहाँकै समस्या, यहाँकै विषयवस्तुलाई राखेको छ। यो सबैका पठनीय रहेछ भन्ने हामीलाई थाहा भयो। धेरै खुसी लाग्यो म्याम, धन्यवाद। यति नै। हस्, थ्याङ्क यू सो मच सर। सरहरूलाई यहाँ मैले जानकारी पनि गराउँ। हिजै हाम्रो राजेन्द्र जोशी सरले चाहिँ भन्दै हुनुहुन्थ्यो कि एकजना स्टुडेन्टले चाहिँ सरको बुक रिभ्यू प्रोग्राम हेरेको भएर अनि मैले पनि बुक पढ्न स्टार्ट गरेँ सर भनेर चाहिँ पर्सनली आएर कुरा गरिराखेको थियो भनेर सरले मेन्सन गर्दै हुनुहुन्थ्यो। सो सम्भवतः यो चेन्ज एकैचोटि चाहिँ आउँदैन होला, हामीलाई टाइम चाहिँ लाग्छ, हामीलाई मान्छे जुटाउन पनि टाइम लाग्छ, अथवा यो इन्ट्रेस्टसँग रिलेटेड मान्छेको टाइम मिल्न सक्छ, नमिल्न सक्छ। कहिले हामी धेरै हुन सक्छौँ, कहिले हामी थोरै हुन सक्छौँ। थोरै भएको बेला पनि नआत्यौँ र धेरै भएको बेला पनि हामी नमात्यौँ। बिस्तारै बढ्दै जाउँ। हामीले यसले हाम्रो अगाडि नै भनौँ न, पर्दा अगाडि नै यो चेन्जेसहरू नदेखिए पनि पर्दा पछाडि चाहिँ चेन्जहरू आइराखेका रहेछन्। हामी कहाँ यो प्रतिक्रिया नआइपुगेको मात्र रहेछ। सो सरहरूलाई मैले यो एउटा पोजिटिभ कुराको जानकारी पनि गराएँ।
यो सँगसँगै हामी 9:22 भइसक्यो, अर्को मिटिङ पनि छ भन्दै हुनुहुन्थ्यो अघि हाम्रो वेद सरले। सो अबको आजको कार्यक्रमलाई इभ्यालुएसन एज वेल एज समअप पनि गरिदिनु हुनको लागि आजको प्रोग्रामको चेयरम्यान सर राजु कुमार शिवाकोटी, हाम्रो इन्स्टिट्युटको बिओडी हुनुहुन्छ, प्रोफेसनले चाहिँ सिए हुनुहुन्छ, सरलाई प्रोग्राम एन्ड गरिदिनु हुन फर्मल्ली आग्रह गर्न चाहन्छु। रेजिना म्याम, अब यो किताबको रिभ्यू किताब पनि एकदम इन्ट्रेस्टिङ थियो। मैले पनि सकभर सकेसम्म नछोडिकन सबैको कुराहरू सुने। अब यो किताबमा चाहिँ जुन किसिमको रविन्द्र सरले रिभ्यू गर्नुभयो यो किताबमा, यो किताबको लेखकको परिचयको व्यक्तिगत परिचय दिनुभयो उहाँले। त्यो व्यक्तिगत परिचयमा उहाँले चाहिँ 6 कक्षाकी गाउँकी 17 वर्षे केटी जसको नाम सीमा थियो, पार्टीमा फेरि गएर तारा राई रहेछ, फेरि साहित्यिक नाम अनमोल रहेछ जस्ता कुराहरूलाई राखेर उहाँले एकदमै राम्रोसँग यसलाई चाहिँ एकदमै वीरेन्द्र सरले पनि राखिसक्नुभयो एकदम ब्रिफली, तर एकदमै सबै कुरा समेट्ने गरी 158 पेजको किताब रहेछ र उहाँले एकदमै हामीलाई बुझाइदिनु भएको छ। किताबै नपढे पनि पुग्ने गरी बुझाइदिनु भएको छ र यो किताबको ले के भन्न खोजेको भन्ने कुरा पनि उहाँले एकदमै राखिदिनु भयो। यसमा के भन्न खोजिएको जस्तो उहाँले अब यो मुस्कानको कुराहरू राख्नुभयो, अघि पनि ढकाल सरले कुरा गर्नुभएको छ। त्यसै कारण गर्दाखेरि मैले चाहिँ हेर्दाखेरि अब यो किताबमा एकदमै सरल रूपमा उहाँले चाहिँ यसलाई चाहिँ प्रेजेन्टेसन गरिदिनु भएको छ रविन्द्र सरले, र म रविन्द्र सरलाई एकदमै थ्याङ्क्स गर्छु। यति व्यस्त भएर पनि अब अर्गनाइजेसनको काममा यति दौडधुप गरिराख्नु हुँदाखेरि पनि कतिखेर टाइम भ्याएर फेरि पढ्नु चाहिँ राम्रोसँग भएछ। उहाँले एकदमै पुरै धेरै कुरा जोड्नु भएको छ यसमा। अब सबै कुरा व्याख्या गर्न सकिने अहिले। र त्यसपछि गएर फेरि अब कमेन्टेटर बिमला शर्माजीले पनि यसलाई जति कुरा त्यहाँ गौण कुराहरू थिए किताबमा, लुकेको गहनताको कुराहरू थिए, ती कुरालाई एकदमै माइन्युटली उहाँले वर्गीय नाता, अब निरङ्कुशता, रगतको नाता, भोगाई, यो प्रतिसत्ता जस्ता कुराहरूलाई एकदमै न्यारेटिभ रूपमा उहाँले व्याख्या गरिदिनु भयो र एउटा रविन्द्र सरको जुन सिम्पल न्यारेटिभ वे थियो त्यसमा फेरि एउटा कम्प्लिमेन्ट उहाँले गरिदिनु भएको छ। त्योभन्दा बाहेक फेरि गोविन्द ढकाल सरले पनि त्यसमा राख्नुभयो। रेजिना म्याम आफैले पनि बेला बेलामा जुन थप्नुभयो। म पनि एउटा म्युजिकको इन्ट्रेस्टेड मान्छे भएको हुँदा गणेश रसिकजीसँग मैले सहकार्य गर्ने मौका कुनै बेला पाएको थिएँ। उहाँको टिमसँग धेरै वर्ष पहिले, र मलाई खुसी लाग्यो उहाँले रेजिना म्यामले पनि त्यसलाई चाहिँ राख्नुभयो। र यसरी हेर्दाखेरि मैले चाहिँ देख्दाखेरि समग्र रूपमा यो किताबले चाहिँ हामी सबैको हेर्दाखेरि ज्ञान चाहिँ हामीलाई जुन छ, जस्तोसुकै विषम परिस्थिति आए तापनि, जस्तोसुकै अप्ठ्यारो परिस्थिति भए तापनि त्यो परिस्थितिलाई यदि हामीले हाम्रो मनस्थितिलाई चाहिँ मजबुत बनाउन सक्यौँ भने जित्न सकिने रहेछ। जस्तो कि त्यहाँ अब तारा राईजीलाई आर्मीले समाइसकेपछि त्यहाँ उहाँको साथीलाई चाहिँ मारियो। मारिँदाखेरि आँखा खोलेर देखाइदिँदा पनि उहाँले सायद हिम्मत त्यहाँ चाहिँ टुटाउनु भएको भए सायद धेरै कुरा समस्या परिसक्थ्यो, यो किताब पनि आउँदैन थियो होला आज। त्यसकारण उहाँले हिम्मत बटुल्नु भएको छ। र यसमा म एउटा कुरा के जोड्न चाहन्छु भनेदेखि अब यो एउटा चाहिँ अस्ट्रियन नागरिक जसलाई हिटलरले चाहिँ त्यतिखेर चाहिँ सबैलाई कन्सन्ट्रेसन क्याम्पमा राखेर जर्मनीमा चाहिँ तपाईँको त्यो पुरै परिवारलाई, उसको चाहिँ भिक्टर फ्र्याङ्कलर हो उहाँको नाम चाहिँ, उहाँ एउटा साइकोलोजी चाहिँ प्रोफेसर हुनुहुन्थ्यो र उहाँलाई चाहिँ सम्पूर्ण परिवार उहाँकै सामनेमा मार्दै गए। सबै आफन्त हजारौँ मान्छेहरू मारिए ती कन्सन्ट्रेसन क्याम्पमा। ती भिक्टर फ्र्याङ्कलिन चाहिँ जहिले पनि हाँस्ने, नाच्ने, गाउने, अब त्यसमा कुनै टेन्स नलिकन बस्नुभयो। उहाँको सामनेमै 10,000 मान्छे मारिए। सायद उहाँलाई मात्रै अब त्यहाँ चाहिँ हुँदाहुँदै पछि जर्मनीले हारिसकेपछि त्यो युद्ध चाहिँ बाट उहाँलाई जेल छोडियो। र त्यहाँ गार्डले पनि सोध्थे के तपाईँ यत्रो दुःख छ, तपाईँ हाँस्नुहुन्छ, तपाईँ चाहिँ खुसी हुनुहुन्छ, तपाईँ एकदम चाहिँ पिरै मान्नुहुन्न, टेन्सै लिनुहुन्न भनेर भन्दाखेरि मैले टेन्स लिएर के गर्ने, परिस्थिति त बदल्नै सक्दिनँ, यो परिस्थिति मैले सिर्जना गरेर होइन, बस म भित्र मनस्थितिलाई मैले मजबुत बनाएर जितेर म जान सक्छु भनेर उहाँ जब जेलबाट छुट्नुभयो जर्मनले हारेपछि, तब नि उहाँले किताब लेख्नु भएछ म्यान सर्च फर मिनिङ भन्ने किताब लेखिएपछि त्यो किताब नै आज 30 भाषामा चाहिँ अनुवाद विश्वभरि चाहिँ तपाईँको चाहिँ पढिएको रहेछ। एउटा वान अफ द बेस्ट रिडिङ बुक रहेछ। र त्यो किताबको कारणले गर्दाखेरि उहाँ चाहिँ
200 भन्दा बढी युनिभर्सिटीमा भिजिटिङ प्रोफेसर पनि गर्नुभएछ पछि गएर। त्यसै कारणले गर्दाखेरि यो परिस्थितिलाई एकदम चाहिँ मजबुत एउटा चाहिँ पोजिटिभ सकारात्मक मनस्थिति बनाएर तारा राईले आफ्नो जीवनमा चाहिँ त्यो जुन किसिमका चाहिँ कुराहरू थिए अघि नै बिमला म्यामले पनि व्याख्या गर्नुभयो, त्यो व्याख्याबाट उहाँ माथि आएर आज आफ्नो लाइफलाई चाहिँ सहज बनाउनु भएको देखिन्छ। र यसमा एकदमै राम्रो चाहिँ हाम्रो यो सकारात्मक एस्पेक्ट हो। हामी आफैमा चाहिँ कयौँ कुराहरू जुन हाम्रो ज्ञानको कुराहरू छन्, अब हामी जे पढ्छौँ फर्मल्ली त्यो पराज्ञान हो, त्यो चाहिँ तपाईँको फिजिक्स नलेज भन्छ त्यसलाई। फेरि गएर यो अपरा ज्ञान अन्तर्गत चाहिँ हामीले यी साहित्यका कुराहरू आफैलाई गेन गर्ने कुराहरू जुन हुन्छ, मेटाफिजिक्सका ज्ञानहरू हुन्छन्, त्यसको लागि हाम्रो यो एक्टिभिटिजलाई निरन्तर दिनुपर्छ। र यसमा चाहिँ म एकदम म्यानेजमेन्टसँग रिक्वेस्ट गर्छु, यसमा हाम्रो रिसोर्स पर्सन जति पनि हुनुहुन्छ, एउटा सर्टेन टाइपको रिसोर्स पर्सनलाई चाहिँ यसमा चाहिँ कम्पलसरी जोडिसकेपछि छोड्न नमिल्ने गरी, जस्तो अघि हामी जोडिँदाखेरि 50 जना थियौँ, अहिले हामी 27 जना छौँ। मन लाग्यो सुन्ने, मन लाग्यो नसुन्ने चाहिँ त्यो नगरिकन उहाँलाई एनुअल ग्रेडिङ, एनुअल अपग्रेड, एनुअल स्यालेरी रिभिजन जस्ता धेरै कुरामा जोडेर चाहिँ यसलाई चाहिँ एउटा कम्पलसरी एक्टिभिटिजको रूपमा लिएर गएर हामीले काम गर्नुपर्ने देखिन्छ। सो एकदमै राम्रो यो हाम्रो एक्टिभिटिज हो। यसले हाम्रो आफैमा पनि हामीलाई चाहिँ एकदमै ठुलो चाहिँ एउटा प्रोमोट गर्छ, हाम्रो आफ्नै जीवनमा पनि हामीलाई धेरै यसले प्रोमोट गर्ने हुँदाखेरि यसलाई कन्टिन्यू गरौँ। र हाम्रा साथीहरू, म चाहिँ खास गरेर सबै साथीहरूलाई धन्यवाद दिन्छु यो प्रोग्रामहरू एरेन्जमेन्ट गर्नु भएकोमा। र स्पेसल्ली आज मैले रविन्द्र सरलाई यति व्यस्तताको बावजुद पनि यति चाहिँ राम्रो व्याख्या गरिदिनु भयो त्यो किताबमा। मैले त यो किताबको बारेमा सुनेको पनि रहेनछु, तर आज खुसी लाग्यो मलाई। मैले एकदमै मेरो माइन्डमै बस्यो यो किताब पढ्नुपर्छ भन्ने। उता बिमला म्याडमले पनि यसमा एकदमै यसमा लुकेका गहनताहरूलाई एकदम चाहिँ एक्सप्लेनेसन गरिदिनु भयो हामीलाई। फेरि लिएर आएर कहाँ कहाँ के लुकेका हुनसक्छन् भनेर पछि सबै सरहरूले, गोविन्द सरले, सबैले, वीरेन्द्र सरले सबैले यसमा कमेन्ट पनि राम्रो राख्नुभयो। रेजिनामा आफैले साह्रै राम्रो कुरो थप्नुभयो, त्यसमा पुवा खोलाको कुरो राख्नुभयो। एउटा हाइड्रो गर्ने क्रममा म चाहिँ पुवा खोलासँग सम्बन्धित भएको थिएँ धेरै पहिले कन्सल्ट्यान्टको रूपमा। याद आयो मलाई, पुवा खोलामा मैले सुनेको थिएँ त्यो कुरा, त्यो 20-21 जना चाहिँ आर्मी प्रहरीहरूलाई चाहिँ मारियो अरे भनेर। तसर्थ चाहिँ यो एकदमै राम्रो मिठो प्रोग्राम हो, यसलाई कन्टिन्यू गरौँ र सक्दो छिटो चाहिँ यसलाई चाहिँ हामी चाहिँ एउटा एकदम फर्मल एक्टिभिटिजको रूपमा लिएर जाउँ। र फर्मल्ली म यो कार्यक्रमलाई चाहिँ आज चाहिँ मेरो तर्फबाट एन्ड गर्न चाहिँ चाहन्छु। थ्याङ्क यू भेरी मच। धन्यवाद सर, धेरै कुराहरू एड गरिदिनु भयो। आज समग्रमा इलाम नै पुगेको छ जस्तो पनि भयो। सम्पूर्ण उपस्थित हुनुभएका महानुभावहरूमा धन्यवाद। आजको बुकलाई स्पेसली सरले आफैले उत्साह देखाइदिनु भएकोमा स्पेसल थ्याङ्क यू सो मच भन्न चाहन्छु रविन्द्र सरलाई। अनि कमेन्टेटरको रूपमा सहमति जनाइदिनु भएकोमा बिमला म्यामलाई पनि धन्यवाद। यतिन्जेलसम्म सुनिदिनु भयो सम्पूर्णमा धन्यवाद। यहाँहरूको दिन शुभसँग बितोस्। नमस्ते।